स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। त हामी यहाँसम्म गरेर छोडेका थियौं। इलेक्ट्रोकेमिस्ट्री हामी पढ्दै थियौं। क्लास 12 को केमिस्ट्री के क्लास 12 को केमिस्ट्री। त हामी केमिस्ट्री पढ्दै थियौं क्लास 12 को। इलेक्ट्रोकेमिस्ट्री को न्यूमेरिकलहरु हामी गर्दै थियौं। त एकदम सजिलो सजिलो न्यूमेरिकल हामी भेरी सर्ट अनि अलिकति सर्ट सम्म गर्यौं हामी। अब हेरौं यहाँ 48 नम्बरमा पुगेका थियौं हामी। What is the electrochemical cell? यो आफै गर्नु पर्यो। Design a galvanic cell in which the reaction यो रियाक्सन चाहिँ टेक प्लेस हुन्छ र फर्दर प्रेडिक्ट अनि तीनवटा क्वेशन दिएको छ है। त त्यसको लागि ग्याल्भेनिक सेल बनाउनु पर्यो, चित्रै गराउनु पर्यो है। त चित्र यहाँ नेरी छ ग्याल्भेनिक सेलको चित्र है। यस्तै खाले चित्र गराउनु पर्यो, ठीक छ। यस्तै खाले चित्र बनाउनु पर्यो ग्याल्भेनिक सेल साल्ट ब्रिज भएको एउटा कुनै जिंक र सिल्भर को छ भने पछाडी त्यहाँ चाहिँ अब देखाउनु पर्यो कि सिल्भर चाहिँ क्याथोड हो र जिंक चाहिँ एनोड हो भनेर है। किनभने जिंक को भन्दा सिल्भर को चाहिँ के हुन्छ त रिड्युसिङ पोटेन्शियल बढी हुन्छ। त्यो त पढाउँदा पढाउँदा मलाई नि याद भइसकेको छ। त यस्तो खालको चित्र बनाउनु पर्यो है। अब हेरौं which of the electrode is negatively charged भनेको छ है। त यहाँ नेरी अब यो रियाक्सन टेक्स प्लेस भनिरहेछ भने पछाडी त यहाँबाट पनि ठिकै देखाइरहेछ कि जिंक अक्सिडाइज भएको छ है र सिल्भर चाहिँ रिड्युस भएको छ देखाइरहेछ है। त यो रियाक्सन टेक्स प्लेस भइरहेछ भनेपछि बुझ्नु पर्यो कि हैन यो चाहिँ सिल्भर नै रिड्युसिङ पोटेन्शियल त्यसको बढी छ भनेर है। त which of the electrode is negatively charged? क्याथोड हो त्यो भनेको। नेगेटिभली चार्ज्ड इलेक्ट्रोड भनेको त्यो क्याथोड हो है। त त्यो क्याथोड भनेको यहाँ नेरी के हुन्छ त सिल्भर वाला हुन्छ। सिल्भर वाला चाहिँ नेगेटिभली चार्ज हुन्छ है। र वास्तवमा त अब यहाँ इलेक्ट्रोड नेगेटिभली चार्ज पोजिटिभली चार्ज त्यस्तो हुने हैन है। अब यहाँ के अर्थमा कुन चाहिँ इलेक्ट्रोड नेगेटिभली चार्ज भनियो भन्दाखेरि त्यो इलेक्ट्रोनहरु यहाँ जिंकबाट चाहिँ यहाँ जाने गर्छ। यसैलाई हामी यहाँ बट्टी गराइदियौं है। त यो मानौ सिल्भर हो र यो जिंक, ठीक छ है। त जिंकबाट चाहिँ जुन इलेक्ट्रोनहरु Zn++ हुन्छ जिंक, तब इलेक्ट्रोनहरु के गर्छ त यतातिर जान्छ है। त इलेक्ट्रोनहरु यतातिर यसरी जाँदाखेरि यो इलेक्ट्रोनहरु यहाँ यसरी आएर बस्छ है। र यो प्लेट चाहिँ त्यस कारणले गर्दाखेरि यसलाई नेगेटिभली चार्ज भनिएको हो है। त यो प्लेटमा चाहिँ यो कपर Cu++ ले त्यो आउन साथ इलेक्ट्रोन आउन साथ Cu++ ले के गरिहाल्छ त त्यो इलेक्ट्रोन लिएर आफू यहाँ कपर भएर डिपोजिट भइहाल्छ, ठीक छ। त्यसर्थमा धेरै बेरसम्म चाहिँ त्यहाँ चार्ज रहिरहने चाहिँ त्यस्तो चाहिँ हुँदैन है। किनभने वरिपरि के छ त Cu++ आयन छ। त्यो Cu++ आयनले त्यो चार्जलाई लिएर आफू न्यूट्रल भइहाल्छ, ठीक छ। त त्यही पनि हामीले भन्न सकिन्छ कि नेगेटिभली चार्ज कुन हुन्छ त भन्दाखेरि क्याथोड, त्यो भनेको सिल्भर Ag भनेर भन्ने है। र अर्को भनेको चाहिँ द क्यारियर्स अफ द करेन्ट इन द सेल भनेको छ है। द क्यारियर्स अफ द करेन्ट को क्यारियरहरु कुन कुन छन् त यहाँ भन्दाखेरि एउटा त इलेक्ट्रोन आफै भइहाल्यो, त्यो वायरमा हुन्छ है। वायरमा चाहिँ इलेक्ट्रोन भनेर भन्ने करेन्ट को क्यारियर भनेको। र सोलुसनमा यहाँ चाहिँ ब्रिज सोलुसनमा यहाँ ब्रिज गरिएको छ। त्यहाँ नेरी चाहिँ क्यारियर भनेको Ag+ र Zn++ आयन हुन्छ है। Ag+ र Zn++ आयन हुन्छ। Ag+ चाहिँ त्यो Ag मा गएर त्यो चप्किन्छ हैन। त्यो त्यहाँदेखि त्यो चार्ज चाहिँ यसरी गए जस्तो भयो हैन, फ्लो भए जस्तो भयो। जिंक चाहिँ यहाँबाट यसरी आउँछ र बीचमा जुन ब्रिज राखिएको छ त्यो ब्रिजमा कुन राखेको छ आयन है। पोटासियम सल्फेट राखेको छ कि पोटासियम नाइट्रेट राखेको छ, त्यो अनुसार चाहिँ तिनीहरु नै के हुन्छन् त क्यारियर हुन्छन्, चार्ज क्यारियर हुन्छन्। आयन आफै मुभ भएर चाहिँ त्यहाँ चाहिँ चार्ज क्यारी गरे जस्तो चार्जको फ्लो भएको हो, ठीक छ।
त त्यहाँ आफै मिलाएर भन्ने त्यसलाई। अब हेरौँ यहाँ इन्डिभिजुअल रियाक्सन अफ इच इलेक्ट्रोड भनेको छ। त्यो भनेको एनोडमा के हुन्छ क्याथोडमा के हुन्छ त्यो रियाक्सनहरू लेख्नु पर्यो है। र त्यसको त रियाक्सनहरू यहाँ थुप्रै यहाँ लेखिएको छ, 8 एनोड 8 क्याथोड भनेर है। यही लेख्ने हो है, यही लेख्ने हो 8 एनोड 8 क्याथोड भनेर, ठिक छ। अब म हुन त यहाँ लेखिदिइहाल्छु। एनोडमा के हुन्छ त, एनोडमा जिङ्कले 8 एनोड लेख्ने, जिङ्कले चाहिँ Zn++ भई यसरी दुईटा इलेक्ट्रोन दिन्छ र सिल्भरले Ag++ले दुईटा इलेक्ट्रोनलाई लिन्छ हैन, दुईवटा सिल्भरले र दुईवटा सिल्भर एटम बनाउँछ यसरी। त यो 8 क्याथोड भयो, ठिक छ। त यो रियाक्सन लेख्ने हो है, त्यो क्वेसनको एन्सर यही हो है। अब नेट रियाक्सन कहिलेकाहीँ सोध्यो भने चाहिँ यसरी जोडेर चाहिँ नेट रियाक्सनमा खाली हाम्रो जिङ्क हुन्छ र सिल्भर हुन्छ, इलेक्ट्रोनको हामी देखाउँदैनौँ, इलेक्ट्रोन चाहिँ त्यहीँ हराइहाल्छ, क्यान्सल आउट गरिदिन्छौँ, ठिक छ। त यो भनेको नेट रियाक्सन हो है, नेट रियाक्सन भनेको यो हो। त कहीँ तीनवटा टाइपको रियाक्सन सोध्न सक्छ। यो हाफ रियाक्सन भन्छ, एनोडमा भएको खाली यति लेख्ने हो है, एनोडमा भएको यति मात्रै के हो त, एनोडमा भएको हाफ रियाक्सन हो। यो क्याथोडमा भएको हो। त यहाँ इलेक्ट्रोड सोध्यो त खाली यति लेख्ने हो है, खाली यति लेख्ने हो, यहाँदेखि यहाँसम्म मात्रै, ठिक छ। त कहिलेकाहीँ नेट रियाक्सन मात्रै सोध्यो भने, मात्रै यो मात्रै सोध्यो भने यो मात्रै लेख्ने हो, ठिक छ, यो मात्रै लेख्ने हो नेट रियाक्सन भनेर। ल अब अर्को क्वेसन हेरौँ। इन्डिभिजुअल रियाक्सन एट इच इलेक्ट्रोड भइहाल्यो, क्यारियर पनि भइहाल्यो है। वायरमा चाहिँ इलेक्ट्रोन बग्छ, तल सोलुसनमा चाहिँ आयोन बग्छ। अनि विच अफ द इलेक्ट्रोड इज नेगेटिभली चार्ज भनेको सिल्भर भयो त्यो है, र ग्याल्भेनिक सेल पनि बनाउन सकिन्छ है। ल अब हेरौँ वाट इज मिन्ट बाई इलेक्ट्रोकेमिकल सेल भनेको छ अर्को, र डिजाइन ग्याल्भेनिक सेल सेम क्वेसन रहेछ है। ल हेरौँ त यहाँ 2071 सालको यो अर्को क्वेसन पनि के छ त, सेम छ है। के भनेको छ, त्यही जिङ्क बनेछ, त्यही सिल्भर बनेको छ है, टेक प्लेस भइरहेछ। त विच अफ द इलेक्ट्रोड इज नेगेटिभली चार्ज भनेछ, द क्यारियर अफ द करेन्ट अफ इन द सेल, इन्डिभिजुअल रियाक्सन एट इच इलेक्ट्रोड, सेम क्वेसन सोधेको छ है। ल अब अर्को क्वेसन हेरौँ। ल अब यो क्वेसन हेरौँ, 50 नम्बरको क्वेसन 2070 सालमा सोधेको। के भनेछ यहाँनिर, स्टेट फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस। अब यो आफै गर्नु पर्यो है। इक्वल अमाउन्ट अफ करेन्ट वाज पास थ्रु एन एक्वेस सोल्युसन अफ ट्राइभ्यालेन्ट मेटालिक साल्ट एन्ड डाइल्युट H2SO4। द भोल्युम अफ H2 लिबरेटेड वाज 96.5 मिलिलिटर एट यो टेम्परेचरमा 27 डिग्री सेन्टिग्रेड र प्रेसरमा छ 765 mmHg, प्रेसरमा चाहिँ त्यति भोल्युम हुँदो रहेछ हाइड्रोजनको है। त यो के आयो, द वेट अफ द मेटल डिपोजिटेड वाज 80 ग्राम हैन। मेटल चाहिँ जुन डिपोजिट भएको थियो त्यो चाहिँ 0.74 ग्राम थियो भने क्यालकुलेट द एटोमिक वेट अफ द मेटल, मेटलको एटोमिक वेट चाहिँ कति थियो भनेर सोधेको छ है। त यहाँ कुनै गाह्रो क्वेसन त हैन, यो गरिहालौ ती पनि। के छ त, एक ठाउँमा चाहिँ के छ भन्दाखेरि मेटल छ, त्यो चाहिँ ट्राइभ्यालेन्ट मेटल हो, कुनै एउटा मेटल हो है। अर्को ठाउँमा त के छ त भन्दाखेरि, अर्को ठाउँमा हाम्रो भइरहेछ के भन्दाखेरि हाइड्रोजन ग्यास डिपोजिट भइरहेछ भनेपछि त्यहाँ चाहिँ कुन मेटल होला त, अरू कुनै नन रियाक्टिभ मेटल प्लाटिनमहरू युज भएको होला है। त सोलुसनमा के छ त H2SO4 छ है। त H2SO4 बाट चाहिँ H+ आयन छ र SO4- आयनहरू छन् है। त यहाँबाट चाहिँ नेगेटिभ चार्जको त कुनै कामै हुँदैन, यहाँ रोलै छैन है। त यो मेटलले जति, यो जुन मेटल छ यो मेटलले जति चाहिँ आयन बन्छ, यहाँ पोजिटिभ आयन बन्छ हैन, त्यति नै इलेक्ट्रोन यहाँ यसरी जान्छ। त्यही इलेक्ट्रोन यसले H+ पाएर के गर्ने हो त भन्दाखेरि हाइड्रोजन बन्ने हो है, हाइड्रोजन बन्ने हो। यो H+ ले यहाँबाट यो प्लेटबाट चाहिँ इलेक्ट्रोनहरू पाएर चाहिँ हाइड्रोजन एटम बन्छ र हाइड्रोजन एटम र एटम मिलेर चाहिँ हाइड्रोजन मलिक्युल बनेर चाहिँ हाइड्रोजन ग्यास बन्ने हो, ठिक छ। त यहाँ जे हुन्छ त सबै
पोजिटिभ आयनहरूको खेला मात्रै हुन्छ। यहाँ नेगेटिभ आयनको त केही सरोकार छैन यहाँ है। यो मेटल चाहिँ पोजिटिभ आयन बन्छ, त्यहीँबाट इलेक्ट्रोन चाहिँ हाइड्रोजनले लिएर चाहिँ हाइड्रोजन ग्यास बन्ने हो है। पोजिटिभ आयन मात्रै यहाँ इन्भल्भ छन्। त जति हाइड्रोजन ग्यास यहाँबाट आउँछ हैन, त्यही अनुसारको के बुझ्नु पर्यो त, इलेक्ट्रोनहरू यहाँबाट आइरहेछ। मतलब त्यही अनुसारको चाहिँ मेटल यहाँबाट चाहिँ के भइरह भन्दाखेरि उ भइरहेछ है। अब यहाँ डिपोजिटेड भनेको छ हैन, त यो चाहिँ छुट्टै खालको हो कि कस्तो हो भन्दाखेरि जुन करेन्ट यहाँ बग्यो हैन, त्यो करेन्ट चाहिँ अर्को, अब यहाँ त मेटल डिपोजिट नभएर के भइरहेछ त, मेटल त निस्किरहेछ हैन। त यो क्वेसनको अर्थ के हो भन्दाखेरि यदि चाहिँ यही सिस्टमले हामीले गरियो भने है, यहाँनिर चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जुन यसमा त मेन आउने के हो त भन्दाखेरि यसमा हाइड्रोजन कलेक्ट हुनको लागि खाली चार्ज आए भए पुगिहाल्छ है। इलेक्ट्रोन चाहिँ ठ्याक्क यो मेटलबाट आउनुपर्छ भन्ने जरुरी छैन। यहाँ करेन्ट बगे पुग्छ हामीलाई है। यहाँ इलेक्ट्रोनको धार बगे चाहिँ यो प्लेटसम्म चाहिँ इलेक्ट्रोन पुग्नु पर्यो। यो प्लेटसम्म इलेक्ट्रोन पुग्यो भने चाहिँ हामीले चाहिँ उ गर्न सकिन्छ। त्यसको लागि चाहिँ यो जरुरी छैन यहाँदेखि यति गराउनु हैन, यो जरुरी छैन कि यसलाई चाहिँ कुनै अर्को व्यवस्थाले यहीँबाट चाहिँ यसरी लगेर यसरी यही सिस्टममा चाहिँ यसरी करेन्ट यहाँ उ गरियो भने है, यही H2SO4 को सोलुसन भित्रै हैन, करेन्ट चाहिँ यसरी गरियो भने चाहिँ हाम्रो चाहिँ हाइड्रोजन ग्यास चाहिँ निकाल्न सकिन्छ यहाँ, ठीक छ। त यहाँ करेन्टको लागि चाहिँ हाम्रो चाहिँ एक्सटर्नल कुनै ब्याट्री सोर्सहरू राख्न सकिन्छ। अघिको त्यो सोर्स पनि त्यो ग्याल्भेनिक सेल जुन थियो त्यहाँ पनि त त्यसले के दिने हो त, खाली इलेक्ट्रोनै दिने हो। त ब्याट्रीबाट पनि त आउने के हो त, इलेक्ट्रोनै हो, ठीक छ। त यहाँबाट यस्तो खाली सिस्टमले गर्दा पनि यो ठीक छ, हुन्छ यस्तो है। र यदि यही सिस्टमले अब यो जुन अनुसार चाहिँ यो करेन्ट यहाँ पठाइएको थियो त्यही अनुसार के बुझ्नु पर्यो त, त्यही रेटमा इलेक्ट्रोन यहाँ यो प्लेटमा गइरहेछ भनेर बुझ्नु पर्यो। त्यही रेटमा त्यही टाइममा त्यति नै चार्ज त्यति नै इलेक्ट्रोन त्यहाँ पुग्छ भनेर बुझ्नु पर्यो। र त्यही रेटमा चाहिँ हाइड्रोजन ग्यास फर्मेसन भइरहेछ त्यही टाइममा चाहिँ त्यति एमाउन्टको है। त के बुझ्नु पर्यो, यहाँनेरि चाहिँ अर्को चाहिँ मेटल राखियो भने चाहिँ है, ब्याट्री सिस्टमले पनि के हुन्छ भन्दाखेरि ब्याट्रीले पनि यहाँ हामीले इलेक्ट्रोप्लेटिङ गर्न सकिन्छ है। इलेक्ट्रोप्लेटिङ गर्नको लागि खाली इलेक्ट्रोलाइसिस भन्छ यसलाई है, इलेक्ट्रोलाइसिस भन्छ। करेन्ट पास गर्ने हो भने सोलुसनमा यदि बाहिरी सोर्सबाट करेन्ट है, इलेक्ट्रोलाइसिस छुट्टै कुरा हो, फेरि ग्याल्भेनिक सेल छुट्टै कुरा हो है। त यो के हो त, बाहिरबाट करेन्ट पठाएको हो, बाहिरबाट करेन्ट पठाएर चाहिँ इलेक्ट्रोप्लेटिङ गरेको हो, ठीक छ, डिपोजिट गराएको हो। यहाँ सोलुसनबाट चाहिँ के गराइन्छ भन्दाखेरि यहाँको मेटललाई लगेर यहाँ चाहिँ चप्काउने काम गरिन्छ। यहाँबाट मेटल लस गर्छ, त्यो चाहिँ आयनमा जान्छ। त आयनमा चाहिँ कन्सन्ट्रेसन त्यही नै मेन्टेन भइराख्छ है। पोजिटिभ आयनको कन्सन्ट्रेसन जति छ यहाँ सोलुसनमा त्यो चाहिँ मेन्टेन भइराख्छ। र यहाँ भएको पोजिटिभ आयन चाहिँ के गर्छ त, यो मेटलमा गएर नेगेटिभ टर्मिनल, जुन नेगेटिभ टर्मिनल छ हो त्यो मेटलमा गएर चाहिँ डिपोजिट हुन्छ। यसरी पोजिटिभ आयन चाहिँ यसरी डिपोजिट हुने हो यहाँ है। इलेक्ट्रोन पाएर चाहिँ एटम बनिदिन्छ र त्यो डिपोजिट हुन्छ है। त यहाँ ट्राइभ्यालेन्ट मेटलको कुरा गरेको थियो है। त यो दुईटामा खाली के बुझ्नु पर्यो भन्दाखेरि इन दुईटामा एउटै करेन्ट बगाइरहेछ भन्नुको मतलब एउटै नम्बर अफ चार्ज चाहिँ एउटै छ। त जुन रेटमा हाइड्रोजन फर्मेसन छ त्यही रेटमा चाहिँ मेटलको डिपोजिसन हुन्छ भनेर बुझ्नु पर्यो है। चार्ज चाहिँ उनीहरूमा इन्भल्भ चार्ज चाहिँ बराबर छ। जुन मेटल डिपोजिसन छ र हाइड्रोजन ग्यास फर्मेसन छ दुवैमा के छ त, चार्ज इन्भल्भ चाहिँ सेम छ, किनभने सेम एमाउन्ट अफ करेन्ट चाहिँ पठाइएको छ है। त एउटा हाइड्रोजन मलिक्युल बन्नको लागि दुईटा हाइड्रोजन एटम चाहिन्छ। दुईटा हाइड्रोजन एटम कहाँबाट आउँछ त, दुईटा H+ आयनबाट आउँछ। त्यो दुईटा H+ आयनको लागि कति चाहिन्छ त, दुईवटा इलेक्ट्रोन बराबरको चार्ज चाहिन्छ है। र यो चार्ज कहाँबाट आउँछ भन्दाखेरि Q = करेन्ट इन्टु टाइमबाट आउँछ है। करेन्टबाट टाइम कति चार्ज आउनु पर्यो त भन्दाखेरि यहाँ कति 1 मोलको लागि 2 मोल चार्ज चाहियो, 2 मोल इलेक्ट्रोनिक चार्ज चाहियो है। त 2 मोल भनेको कति हो त, 2 × एभोगाड्रो नम्बर एटम
इन्टु फेरि के हो त इलेक्ट्रोनको चार्ज कति हो त 1.6 × 10⁻19 हो है इलेक्ट्रोनको चार्ज। त यो दुईटा मल्टिप्लाई गऱ्यो भने चाहिँ 96500 फ्याराडेज कन्स्ट्यान्ट 96500 आउँछ। 2 × 96500 म लेखिदिएँ है। ठिक छ। त खालि यो 1 मोलको लागि हो। त्यहाँ कति ग्यास फर्मेसन भइरहेछ त हाइड्रोजन ग्यास फर्मेसन भइरहेछ कति भन्दाखेरि त्यो मोलमा कन्भर्ट गर्नुपर्छ है। त भोल्युममा दिएको छ कति 96.5 मिलिलिटर दिएको छ है 96.5। त हामीलाई के थाहा छ त भन्दाखेरि मोलको थाहा छ एउटा है। कुनै पनि एसटिपीमा के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड टेम्परेचर प्रेसर त्यो भनेको कति हो त स्ट्यान्डर्ड टेम्परेचर 0 डिग्री सेन्टिग्रेड टेम्परेचर हुनु पर्यो। प्रेसर कति हुनु पर्यो त 760 mmHg यही हो हाम्रो 1 एटमोस्फेरिक प्रेसर है। त्यो भनेको कति हो 760 हो कि कति हो। नत्र भने PV = NR2 वाला फर्मुलाबाट पनि आउँछ है। त्यसको लागि R को भ्यालु चाहिँ जान्नुपर्छ। यदि R को भ्यालु जानेन भने P1V1/T1 यो फर्मुलाबाट पनि कन्भर्ट गर्न सकिन्छ। P2V2/T2 गरेर यो फर्मुलाबाट पनि कन्भर्ट गर्न सकिन्छ यदि R को भ्यालु थाहा छैन भने है। त R को भ्यालु थाहा छ भने त झन्झट किन गर्नु पर्यो सिधै नम्बर अफ मोल आइहाल्छ। नम्बर अफ मोल = PV/RT गरिदिने। प्रेसर कति प्रेसरमा छ त 765 mmHg हो। त्यो भनेको कति हो त है। त्यो भनेको हाम्रो चाहिँ यो कतिमा हुनुपर्छ त यदि प्रेसर यो mmHg अथवा ATM मा युज गर्ने हो भने है ATM मा युज गर्ने हो भने चाहिँ त्यही अनुसारको R को भ्यालु छ। ठिक छ। यदि प्रेसर चाहिँ न्युटन/मिटर स्क्वायर पास्कलमा युज गर्ने हो भने है त्यही अनुसारको चाहिँ R को भ्यालु छ। ठिक छ। त R को भ्यालु त्यही अनुसारको छ है। R को भ्यालु चाहिँ युनिट कुन युनिटमा प्रयोग गरेको छ प्रेसर भोल्युम त मिटर क्युब हो यसै युनिट। टेम्परेचर चाहिँ केल्भिन गरे पनि डिग्री सेन्टिग्रेड गरे पनि हैन त्यो चाहिँ एब्सोल्युट टेम्परेचर केल्भिन हो है। त टेम्परेचरको लागि त खासै यो फरक आएन है किनभने चेन्ज इन टेम्परेचर दुवैको एउटै छ कि है। त यो टेम्परेचरको लागि अहिले हामी नहेरे पनि अहिले हामी केल्भिनमै लिगौँ हैन किन अब झन्झट गर्ने। तर यदि प्रेसर चाहिँ यसै युनिट लिएको छ न्युटन/मिटर स्क्वायर लिएको छ भने R को भ्यालु पनि त्यही अनुसारको लिनु पर्यो है। त यहाँबाट प्रेसरको भ्यालु मैले के लिए त भन्दाखेरि 760 mmHg भनेको 1.01 × 10⁵ पास्कल हो है न्युटन/मिटर स्क्वायर। त्यो लिए भने R को भ्यालु त्यही लिनुपर्छ। त मलाई R को भ्यालु थाहा छैन त म यहाँबाट निकाल्छु है। यहाँबाट निकाल्छु प्रेसर भनेको हाम्रो चाहिँ STP को त यो हैन। तर यो प्रब्लम अनुसार चाहिँ प्रेसर त 765 हो है। त 765 को कन्भर्ट गर्नुपर्छ है। यहाँ चाहिँ प्रेसर 760 mmHg हैन कि 765 mmHg हो। त त्यो प्रेसर युज गर्नु पर्यो। भोल्युम पनि के युज गर्नु पर्यो त लिटरमा युज गर्नु पर्यो है। 96.5 मिलिलिटर छ त्यसलाई लिटरमा कन्भर्ट गर्नु पर्यो है। त यहाँबाट हामी गर्दैनौँ हामी गर्छौँ कहाँबाट यहाँबाट गर्छौँ सजिलो छ यहाँबाट है। योबाट सजिलो छ। प्रेसर चाहिँ हामीले कन्भर्ट गर्छौँ अहिलेको चाहिँ गिवन जुन भोल्युम छ त्यो भोल्युम के यति प्रेसर 765 प्रेसर र 27 डिग्री सेन्टिग्रेडमा को भोल्युम हो है। हामीले त्यसलाई कन्भर्ट गर्नुपर्छ केमा STP मा कन्भर्ट गर्नुपर्छ है। त बल्ल STP मा कन्भर्ट गरे भने चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ कुनै पनि 1 मोल ग्यासको स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा त्यसको भोल्युम कति हुन्छ त 22.4 लिटर हुन्छ। यो वाला रुल लगाउन सकिन्छ है। ठिक छ। त हामी STP मा के गर्यौं त कन्भर्ट गर्यौं त्यसलाई भोल्युमलाई कन्भर्ट गरिसके पछाडी हामीलाई रिलेसन आउँछ मोलको। त अहिले हाम्रो प्रेसर लगाइदिउँ हामी कति अब mmHg लगाउँदा पनि हुन्छ 765 mmHg। भोल्युम कति छ त मिलिलिटरमै लगाउँदा हुन्छ लास्टमा कन्भर्ट गरिदिने 96.5 मिलिलिटर है। त यहाँ टेम्परेचर कति आयो त टेम्परेचर छ 27 डिग्री सेन्टिग्रेड। त त्यसलाई केल्भिनमा लगिदिने 27 + 273 भनेको कति भयो त 7 3 10 8 9 10 300 भयो है। 300 केल्भिन भयो। 300 केल्भिन = कति भन्दाखेरि प्रेसर भनेको 760 STP मा कन्भर्ट गरेको भोल्युम निकाल्नु पर्यो STP मा। टेम्परेचर कति हुन्छ त STP मा 0 डिग्री सेन्टिग्रेड भनेको 273 केल्भिन। त भोल्युम कति आउँछ V2 बराबर आउँछ मेरो
765 मिलिलिटरमा आउँछ है, किनभने मैले यहाँ मिलिलिटरमा राखेको छु, भोल्युम पनि मिलिलिटरमा आउँछ मेरो। 96.5 इन्टु 273 डिभाइड बाई कति 300 इन्टु 760 यसरी निकाल्न सकिन्छ है भोल्युम। अब भोल्युम मेरो आउँछ यहाँबाट, त त्यो भोल्युम भनेको के हो त एसटिपीको भोल्युम हो है। तब 22.4 लिटरको 1 मोल हुन्छ हाइड्रोजन ग्यास भने यो भोल्युमको कति हुन्छ त, यसलाई लिटरमा कन्भर्ट गर्ने डिभाइड बाई 1000 पनि गरिदिए ल। त के भयो त यो लिटरमा गयो है। अब यो भोल्युम चाहिँ लिटरमा गयो, डिभाइड बाई 1000 गरिदिए पछाडि ल कति हुन्छ यो निकालिहालौँ। कति लिटर आयो भन्दाखेरि 0.08839सम्म लेखेँ है, यति लिटर आयो ल। 22.4 लिटरको 1 मोल हुन्छ कुनै पनि एसटिपीमा ग्यास छ भने, 22.4 लिटरको 1 मोल हुन्छ भने 1 मोलको लागि यति लिटरको कति हुन्छ त 0.0889 लिटरको कति हुन्छ, कति मोल हुन्छ त 1/22.4 लिटर इन्टु 0.0889 मोल, यति मोल हुन्छ है। त यो भनेको 0.0889 डिभाइड बाई 22.4 यति मोल भयो। अब यति मोलको लागि कति मोल इलेक्ट्रोनको चार्ज चाहिन्छ है, कति मोल भन्दाखेरि 1 मोलको 2 मोल इलेक्ट्रोनिक चार्ज चाहिएको थियो भने यति मोलको लागि इन्टु यति गर्नु पर्यो, युनिटरी मेथड है, इन्टु यति गर्नु पर्यो। चार्ज भनेको आई इन्टु टी बराबर कति आउनु पर्यो त, आई इन्टु टी बराबर अथवा क्यू बराबर यति इन्टु 0.0889 बाई 22.4 इन्टु 1 मोलको लागि 2 मोल चार्ज, 2 मोल चार्जमा कति हुन्छ त, कति कोलुम हुन्छ त 2 इन्टु 96500 है। 1 मोल ग्यासको लागि यति चार्ज चाहिन्छ कि 2 मोल इलेक्ट्रोनिक चार्ज चाहिन्छ। त 2 मोल इलेक्ट्रोनिक चार्ज भनेको 2 इन्टु 96500 कोलुम हो है, फ्याराडेज कन्स्ट्यान्ट। त इन्टु यति मोल छ त ग्यास, त्यहाँ त्यति ग्यास फर्मेसनको लागि कति चार्ज चाहिन्छ त, यति चार्ज चाहिन्छ कि है। त यति चार्ज भयो। त यही चार्ज अब कहाँ हुने हो त भन्दाखेरि जुन मेटल डिपोजिसन छ, मेटल डिपोजिसनमा सेम टु सेम यही लागु हुन्छ है। त मेटल डिपोजिसनमा पनि यति चार्जले कति मेटल डिपोजिट हुन्छ हैन, कसरी निकाल्ने त, यति चार्जले मेटल डिपोजिट, अब त्यसको लागि पनि गर्नु पर्यो। त मेटलको लागि त के छ त, मेटलको ट्राइभ्यालेन्ट छ, ट्राइभ्यालेन्ट छ भने 3 इलेक्ट्रोन चाहिन्छ हैन यसलाई मेटल बन्नको लागि है। त 1 मोल मेटलको लागि 3 मोल के चाहियो त, 3 मोल इलेक्ट्रोनिक चार्ज चाहियो, त्यो भनेको के हो त 3 इन्टु 96500 कोलुम चाहिएन 1 मोलको लागि खाली है। त यहाँ कति मोल डिपोजिट भएको छ भन्ने कुरा थाहा छ त, थाहा छैन, तर हामीलाई के थाहा छ त भन्दाखेरि 0.74 ग्राम चाहिँ डिपोजिट भएको रहेछ, 0.74 ग्राम है। 1 मोलको लागि यति चाहिन्छ हैन। त 0.74 ग्रामको लागि कति चाहिन्छ त, यो 0.74 ग्राम भनेको कति मोल हो केही आइडिया छ छैन है। त मानौ यसको मोलार मास अथवा एटोमिक मास है, मोलार मास जे छ, नम्बर अफ मोल इक्वल टु के हुन्छ त, नम्बर अफ मोल एन इक्वल टु गिवन मास 0.74 डिभाइड बाई मोलार मास हो है, ग्राममा लिने है। त दुवै के छ त ग्राममा छ, ठिक छ, ग्राम ग्राम के भयो त यसरी क्यान्सल आउट भयो, दुवै मोलार मास लेख्छु, यो मोलार मास हो है। त यो नम्बर अफ मोलको लागि यति नम्बर अफ मोलको लागि चाहिँ कति चार्ज चाहिन्छ त, चार्ज चाहिन्छ कति भन्दाखेरि यति इन्टु 1 मोलको लागि यति चार्ज चाहियो, यति चार्ज चाहियो। त यति मोलको लागि कति चार्ज चाहिन्छ त, चार्ज इक्वल टु 3 इन्टु 96500 इन्टु यति गर्नु परेन, यति गर्नु पर्यो है, यति चार्ज चाहिन्छ। त्यो चार्ज भनेको के हो त, यो चार्जसँग बराबर हो हैन, यही चार्ज यसलाई जति चार्ज चाहिन्छ त्यही चार्ज यसलाई गरेको हो कि हैन, त्यही टाइमसम्म त्यही सेम एमाउन्ट अफ करेन्ट पठाएको हैन है। हाइड्रोजनमा पनि त्यही करेन्ट पठाइरहेछौँ त्यही टाइमको लागि भने यो मेटलमा पनि हामीले त्यही करेन्ट पठाइरहेछौँ त्यही टाइमसम्मको लागि भनेपछि दुवैमा के भयो त, चार्ज त त्यति नै भयो, गएन, इन्भल्भ भएको चार्ज चाहिँ सेम हुनुपर्छ कि। अब यो भनेको त सेम हो, त यहाँबाट 0.0889 यो र यो
यहाँ गरिदिएको है, यो चार्ज र त्यो चार्ज एउटै हो भनेर। 2 × 96500 है। त खाली म यहाँ के गरेछु त युनिटरी मेथड मात्रै गरिरहेको छु। त मोलार मास आउँछ यहाँबाट है, मोलार मास आउँछ मोलार मास मोलिकुलर एटमिक वेट भन्यो भने एएमयुमा लेखिदिने। मोलार मास जे हुन्छ त्यो ग्राममा हुन्छ, एटमिक वेट त्यही नै हुन्छ ठ्याक्कै मोलार मास जति हुन्छ, तर त्यो चाहिँ एएमयुमा हुन्छ, युनिट मात्रै फरक हो। गरिदिने यसलाई 3 × 965, यो क्यालकुलेटरमा हान्न सुरु गरिहाल्ने अब हैन। म त क्यालकुलेटरमा हान्दिनँ, हाने भने पनि अब यो कुनै गाह्रो त छैन यो क्यालकुलेटरमा हान्ने कुरो। त 96500 त क्यान्सल आउट भइसक्यो यतिकै है। त यो हान्नु परेन, अब यति त क्यालकुलेटरमा हान्नु पऱ्यो। 3 × 0.74 × 22.4 डिभाइड बाई 0.0889 × 2 गर्नु पऱ्यो, डिभाइड बाई 2 गर्नु पऱ्यो है। त इन्टु 2 गऱ्यो भने प्रब्लम आउँछ। यो दुवै के छ त डिभाइडमा छ भनेपछि क्यालकुलेटरमा हान्दाखेरि यति 3वटा इन्टु गर्दै हान्नु पऱ्यो, डिभाइड बाई यो हान्नु पऱ्यो, डिभाइड बाई 2 हान्नु पऱ्यो। एउटा त्यहाँ मिस्टेक हुने गरेको थियो क्या पहिला पहिला, त्यो मिस्टेकहरू ख्याल गर्नुपर्छ। नत्र भने क्यालकुलेटरमा एउटा यो न्युमेटर र डिभाइड बाई डिनोमिनेटरवाला बटन हुन्छ कि त्यो सिधै हानेपछि आउँछ। कति आयो भन्दाखेरि मेरो 279.685 यति आयो है, यति यो ग्राममै हो, ठिक छ मोलार मास। अब चाहिँ मेटलको चाहिँ के रहेछ त एटमिक वेट भनेको 279.685 एएमयु रहेछ है, मेटलको एटमिक वेट अफ मेटल। ल अब यो गलत छ कि राइट छ कि के छ हैन, यो प्रोसेस त मलाई जहाँसम्म लाग्छ ठिक छ है। ल यसलाई छोडौँ, अब अर्को क्वेसनतिर जाउँ। अब मिस्टेक भयो नि त्यसलाई सच्याउने काम गरौँ हैन। यो क्वेसन हेरौँ अब। गिभ एनी 2 डिफरेन्स बिट्विन द इलेक्ट्रोकेमिकल एन्ड इलेक्ट्रोलाइटिक सेल भनेको छ। यसको चाहिँ 2टा डिफरेन्स दिनु पऱ्यो है, बुकमा होला कि नहोला है। अब यसको डिफरेन्स म न्युमेरिकल मात्रै गराउन लाग्छु, त न्युमेरिकल मात्रै म हेर्छु है। यु आर गिभन जिङ्क रड, कपर रड एन्ड जिङ्क सल्फेट कपर सल्फेट सल्युसन एन्ड स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल अफ जिङ्क एन्ड कपर आर दिएको छ यति है। र यसलाई के गर्नु पर्यो त, अब यति यति दिएको छ भने रिप्रेजेन्ट एन इलेक्ट्रोकेमिकल सेल इन्डिकेटिङ एनोड एन्ड क्याथोड भनेको छ है। त इलेक्ट्रोकेमिकल सेल रिप्रेजेन्ट गर्नको लागि सेल नोटेसन गराइदिए पनि हुन्छ, नत्र सानो एउटा सेल बनाइदिए पनि हुन्छ, ठिक छ। क्याथोड र एनोड देखाइदिने, कुन मेटल एनोड हो कुन मेटल क्याथोड हो, खालि त्यति देखाइदिने हो यसको काम है। त सेल नोटेसनले गरे पनि भयो है, रिप्रेजेन्टेसन भनेपछि सेल नोटेसन पनि गराइदिने, खालि चित्र पनि गराइदिने, चित्र पनि यसरी गराइदिने हैन, यसरी ब्रिज गरेर सोलुसनलाई ब्रिज गरेर, ठिक छ। अब त्यत्रो एक्सप्लेनेसन गरेर क्वेसन दिएको छ कि यो मेटल छ, यो सल्फेट सोलुसन छ भने चित्र त गराएर देखाउनु पर्यो हैन, यसरी चित्र गराएर देखाइदिने, ठिक छ। त यहाँ छ अब यहाँ कुन होला त भन्दाखेरि यहाँ जिङ्कको रिड्युसिङ हैन इलेक्ट्रोड पोटेन्सियल, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेपछि के बुझ्ने त, त्यो रिडक्सन पोटेन्सियल हो है, रिडक्सन पोटेन्सियल हो। र रिडक्सन पोटेन्सियल नै यो हामीले चाहिँ रिफरेन्समा यो सबैको मानेको छ, ठिक छ। अक्सिडाइजेसन पोटेन्सियल कसैको भनेर चाहिँ त्यहाँ दिएको छैन है, इलेक्ट्रोकेमिकल सिरिजमा रिडक्सन पोटेन्सियल हो सबै। त्यस कारणले गर्दाखेरि यहाँ रिडक्सन पोटेन्सियल कसको बढी भयो त, कपरको बढी भयो। त्यही भएर कपर नै रिड्युस हुन्छ, कपर क्याथोड हुन्छ है, कपर चाहिँ क्याथोड भयो, ठिक छ। यसरी क्याथोड बताएर देखाउनु पर्यो। र एनोड बताएर यसरी एनोड बताएर कसलाई देखाउनु पर्यो त, जिङ्कलाई देखाउनु पर्यो है। त यो जिङ्क सल्फेट सल्युसन भयो, यो के भयो त कपर सल्फेट सल्युसन भयो है। त यस्तो किसिमको चित्र गराएर देखाउनु पर्यो है। त यसलाई सेल नोटेसनमा पनि देखाइदिने, के हुन्छ त एनोड क्याथोड लेखिदिने, यसरी एनोड क्याथोड लेखिदिने। त्यस पछाडि जिङ्क हुन्छ के अक्सिडाइज हुन्छ जिङ्क है, जिङ्क अक्सिडाइज हुन्छ। त ब्रिज गराउनु पर्छ, यसरी ब्रिज गराउने ठ्याक्कै है। त्यस पछाडि कपर के हुन्छ रिड्युस हुन्छ, त कपरलाई यसरी रिड्युस भएको देखाउने, खालि यति गर्ने हो है।
सेल नोटेसन कहिलेकाहीँ सोध्छ। त यति गर्ने हो यो क्वेसनको लागि। रिप्रेजेन्ट एन इलेक्ट्रोकेमिकल सेल इन्डिकेटिङ एनोड एन्ड क्याथोड, यति गर्ने हो है। अब राइट नेट सेल रियाक्सन भनेको छ यहाँ। एनोड र क्याथोडमा सोधेको छैन, सिधै नेट सोधेको छ भने सिधै लेखिदिने है। पुरै लेखे पनि भयो, नत्र भने के हुन्छ भन्दाखेरि यसलाई त नेट रियाक्सन भनेको के हो थाहा रहेन चाहिँ एकैचोटि सबै लेखिदियो भन्ने हुन्छ कि है। कहिलेकाहीँ त्यस्तो सेन्स लाग्छ कि सबै गरिदियो भने के लेख्ने हो, क्वेसनले के सोध्यो ठ्याक्क त्यो थाहा रहेनछ है, सिधै रियाक्सन लेखिदियो कि एनोडमा यो हुन्छ क्याथोडमा यो हुन्छ भन्न खोजेको। उसले छुट्याउनु सकेन कि नेट रियाक्सन यो हो भनेर कि। त्यही कारणले गर्दाखेरि नेट रियाक्सनमा खालि यति मात्रै हुन्छ, यति मात्रै लेख्ने हो कि जिङ्क हैन, जिङ्क जान्छ जिङ्क प्लस कपर हैन। त कपर आयनबाट चाहिँ कपर एटममा बन्छ। कपर जिङ्क चाहिँ के हुन्छ त यसरी Zn++ बन्छ। त यही हो खालि नेट रियाक्सन। नेट रियाक्सन भनेको खालि यति मात्रै हो, नेट सेल रियाक्सन भनेको यति मात्रै हो है। यति मात्रै लेख्नु पर्यो। अब दुवैको +2+2 चार्ज देखाएको छु, त्यस कारणले गर्दाखेरि यहाँ ब्यालेन्स नै छ अलरेडी है। चार्ज पनि ब्यालेन्स छ, चार्ज ब्यालेन्स गर्नु नै ब्यालेन्सिङ गर्ने हो यसमा है। त्यस कारणले गर्दाखेरि यदि हाफ सोध्यो भने एनोडमा र क्याथोडमा यसरी सोध्यो भने चाहिँ एनोडमा यसरी छुट्टै देखाउने, क्याथोडमा छुट्टै देखाउने है। त एनोडमा के हुन्छ त जिङ्कले चाहिँ Zn++ बन्छ, दुईटै इलेक्ट्रोन यसरी लस गरेको देखाउने। त्यस पछाडि क्याथोडमा के देखाउनु पर्यो त, क्याथोडमा कपर आयनले Cu++ले दुईटा इलेक्ट्रोन यसरी गेन गरेर चाहिँ Cu भएको देखाउने। खालि यति। यो अक्सिडेसन हाफ रिडक्सन हैन, यो रिडक्सन हाफ रियाक्सन हो, ठिक छ। त खालि यही प्रब्लम हो। नेट सेल रियाक्सन भनेर टोटल रियाक्सन कहिलेकाहीँ यसरी हामीले गर्ने गर्छौँ दुईटा जोडेर हैन। त मैले भन्न खोजेको के हो भन्दाखेरि नेट सेल रियाक्सन सोद्धाखेरि चाहिँ यो पनि गर्दिने यो पनि गर्दिने, लास्टमा जोडेर पनि Zn + Cu++ गऱ्यो भने त्यहाँबाट के बुझिन्छ भन्दाखेरि यसलाई त आउनै रहन्छ है। नेट सेल रियाक्सन भनेर सोधेको छ, यसलाई त पुरै गरिदियो भयो अर्को, यो पनि गरिदियो यो पनि गरिदियो यो पनि गरिदियो भन्नाले तिम्रो नाम के हो भनेर सोद्धाखेरि कोही बच्चाले बुझ्दैन नि त के सोधेको हो भनेर, त उसले पुरै आफ्नो डिटेल दिन्छ कि मेरो घर यहाँ हो यताउति, मेरो डिटेलै सोधेको जस्तो भनेर के। तिम्रो घर कहाँ हो भनेर सोधेको, अब उसले मेरो नाम चाहिँ यो हो, त्यो भनेको के हो त उसले क्वेसन बुझेन कि, त्यो बच्चाले क्वेसन बुझेन कि हैन। उसले त सोचे होला कि मेरो नाम यताउति सोध्या हैन। त्यो उसले क्वेसन बुझेन, त्यही भएर सबैको उत्तर दियो कि। ठ्याक्क यो घर कहाँ हो भनेर सोद्धाखेरि घर क्वेसन बुझेन हैन। त्यस पछाडि उसले भयभरको सबै एन्सर दियो, मेरो नाम यो हो, बाबुको नाम यो हो, आमाको नाम यो हो, यो घरमा छौ, यो स्कुलमा पढ्छु। त्यहाँबाट अब त्यसलाई एन्सर जे चाहिएको तैँले पाइस् भने पाइस्, नत्र भने पाएनस्, त्यस्तो खाले के। अब वाट विल बी द इएमएफ अफ द सेल भनेको छ। इएमएफ अफ द सेल निकाल्ने तरिका हैन, दुवैको के निकाल्दिने त इलेक्ट्रोड पोटेन्सियल हैन, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल, रिडक्सन पोटेन्सियल घटाइदिने, दुवैको रिडक्सन पोटेन्सियल हो। यदि कसैको अक्सिडेसन पोटेन्सियल कसैको रिडक्सन पोटेन्सियल दिएको छ भने त्यतिखेर जोड्ने हो, तर हामीले त्यसरी दिँदैन है। हामीले जहिलेसुकै रिडक्सन सेम दिन्छ, रिडक्सन पोटेन्सियल नै दिन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई सजिलो भइसकेको छ, सिधै घटाइदिनु पर्यो। क्याथोडको रिडक्सन पोटेन्सियल माइनस एनोडको रिडक्सन पोटेन्सियल है। त एउटै पोटेन्सियल दिएछ भने घटाउने हो त्यहाँ, चाहे अक्सिडेसन पोटेन्सियल होस् चाहे रिडक्सन पोटेन्सियल होस्, एउटै सेम छ भने। त्यसको लागि हामी के गर्छौँ त सिधै इएमएफ अफ सेल इक्वल टु ई नट क्याथोड माइनस ई नट एनोड गर्छौँ है। त क्याथोडको कति छ त 0.34 कति छ यहाँ दिएको छ है, 0.34 भोल्ट र माइनस 0.76 भोल्ट दिएको छ। 0.34 माइनस यो अलरेडी पहिले माइनस छ, त्यो अलरेडी एउटा 0.76 वाला माइनस छ, त्यो भनेको 0.34 प्लस 0.76 भयो है। कति भयो त 6 4 10 को 0 भयो, के अरे बरु 1 भयो, 7 3 10 11 भनेपछि 1.1 भयो है। इएमएफ अफ द सेल हो यो। ल यस्तै खाले क्वेसन सोध्ने गर्छ। अब यहाँनिर अर्को क्वेसनहरू त वाट इज मिन्ट बाई स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल, यो गर्नु पर्यो आफै।
द स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल फर द फलोइङ इलेक्ट्रोड आर गिभन। जिङ्कको दिएको छ है -0.76, आइरनको दिएको छ, आइरनको के दिएको हो, यो पनि रिडक्सन पोटेन्सियल दिएको हो 0.77 भोल्ट है। त आइरन यहाँबाट के थाहा भइहाल्यो त, आइरन रिड्युस हुन्छ भन्ने कुरो थाहा भइहाल्यो। आइरनको रिड्युसन पोटेन्सियल बढी छ जिङ्कको भन्दा, जिङ्क चाहिँ अक्सिडाइज हुन्छ है। त रिप्रेजेन्ट अ सुइटेबल ग्याल्भेनिक सेल एन्ड पोइन्ट आउट विच वान विल बी क्याथोड है। त यहाँ लेखिदिनु पनि पर्यो कि यो आइरन चाहिँ क्याथोड हुन्छ भनेर है। त आइरन विल एक्ट एज क्याथोड सिन्स इट्स इलेक्ट्रोड रिडक्सन पोटेन्सियल इज ग्रेटर देन जिङ्क, त्यो लेख्नु पर्यो है। आइरन विल बी एक्टिङ एज क्याथोड भनेर त्यो लेखिदिनु पर्यो त्यो सेलमा चाहिँ। ल अब चित्र त यही गराउने हो है, चित्र यही गराउने हो, सेल नोटेसन पनि यही गर्ने हो है। अब म सिधै के गरिदिन्छु त भन्दाखेरि 2 नम्बरको गरिदिन्छु। 1 मोलर सोल्युसन वाट विल बी द इएमएफ। इएमएफ भनेको चाहे त्यो सोल्युसन बनोस् जेसुकै बनोस् है, हामी चाहिँ इलेक्ट्रोड पोटेन्सियल घटाएर चाहिँ हामीले इएमएफ निकाल्छौँ। त इएमएफ निकाल्नलाई फेरि यही गर्ने हो। त 0.77 आइरनको क्याथोड के हुन्छ, आइरन हुन्छ, यही गरिदिए है। 0.77 आइरनको भयो रिडक्सन पोटेन्सियल माइनस 0.76, ठिक छ। त 0.77 प्लस 0.76 भयो है। त 7 6 कति हुन्छ भन्दाखेरि 7 7 14 6 6 12 13 भयो, क्यारिबर 1 7 7 14 15 है। त 1.53 भोल्ट भयो। त यो के हो त, सेकेन्ड नम्बरको क्वेसन हो, एन्सर हो है। 1 नम्बरको यही हो है, यही मिलाएर गर्ने, यही चित्र बनाइदिने, यही सेल नोटेसन देखाइदिने, रिप्रेजेन्टेसन रिप्रेजेन्ट खालि यसले हुन्छ। अब यसले पनि चित्रले पनि रिप्रेजेन्ट गरिदिउँ होइन। ल अब विथ द रियाक्सन जेडएन प्लस एफई होइन, त यो अकर हुन्छ कि हुँदैन गिभ रिजन भनेको छ। यो क्वेसन यस्तो बहुत सोधिरहेको हुन्छ है। त्यसको एउटा मात्रै आइडिया के कन्सेप्ट राख्नु पऱ्यो भन्दाखेरि, यदि चाहिँ रिडक्सन पोटेन्सियल बढी भएको चाहिँ अक्सिडाइज भइरहेछ भने त्यो रियाक्सन अकर हुँदैन है। त यहाँ हेर्ने त कसको रिडक्सन पोटेन्सियल बढी छ त, आइरनको रिडक्सन पोटेन्सियल बढी छ है। त आइरन के हुनुपर्छ, रिड्युस हुनुपर्छ। तर यो रियाक्सनमा हेरौँ त के भनेछ, जिङ्क प्लस एफई, जिङ्क प्लस जेडएन प्लस प्लस के भइरहेछ त, जेडएन प्लस प्लस भइरहेछ, जिङ्क रिड्युस भइरहेछ त्यो है। एफई चाहिँ के भइरहेछ त भन्दाखेरि अक्सिडाइज भइरहेछ भने पछाडि है, जुन रिड्युस हुनुपर्ने त्यो चाहिँ अक्सिडाइज भइरहेछ, जुन अक्सिडाइज हुनुपर्ने त्यो चाहिँ रिड्युस भइरहेछ। त्यही भएर यो रियाक्सन चाहिँ अकर गर्दैन भनेर लेख्नु पर्यो है। बिकज द रिडक्सन पोटेन्सियल अफ आइरन इज ग्रेटर देन जिङ्क, सो आइरन सुड गेट रिड्युस्ड एन्ड जिङ्क सुड गेट अक्सिडाइज्ड भनेर लेख्नु पर्यो है। सो फर साइमल्टेनियस रियाक्सन त्यसरी हुन्छ, यो चाहिँ रियाक्सन अकर गर्दैन यस्तो रियाक्सन भनेर भन्नु पर्यो। अब अर्को क्वेसनतिर जाउँ है। त के भनेछ यहाँ, सिङ्गल इलेक्ट्रोड पोटेन्सियल ओरिजिनेटेड भन्छ, प्रेडिक्ट विच वान अफ द फलोइङ रियाक्सन अकर साइमल्टेनियसली। कुन चाहिँ रियाक्सन साइमल्टेनियसली अकर गर्छ। अब त्यसको लागि चाहिँ यहाँ दिएको छ रिडक्सन पोटेन्सियल, आइरनको दिएको छ, टिनको दिएको छ। त आइरनको बढी कि टिनको बढी, आइरनको बढी छ भनेपछि आइरन के हुनुपर्छ, अक्सिडाइज हुनु, रिड्युस हुनुपर्छ। सरी, आइरन के हुनुपर्छ, रिड्युस हुनुपर्छ है। त यहाँ रियाक्सनमा कुनमा आइरन चाहिँ रिड्युस भएको छ, सुरुमा भएको छ आइरन अक्सिडाइज भएको छ। अक्सिडाइज भएको चाहिँ कसरी थाहा हुन्छ त, अक्सिडेसन रिडक्सन पढ्यौँ हामी है। यदि अक्सिडेसन नम्बर इन्क्रिज भएको छ भने, चार्ज चाहिँ इन्क्रिज भएको छ पोजिटिभ चार्ज भने के हुनु पर्यो, अक्सिडाइज भएको हुनु पर्यो, बुझ्नु पर्यो होइन। त टिनको साइमल्टेनियस हुन्छ, एउटाको अक्सिडाइजेसन हुन्छ भने अर्कोको रिडक्सन हुन्छ है। त अर्को चाहिँ के भइरहेछ त, रिड्युस भइरहेछ। आइरन चाहिँ अक्सिडाइज, टिन चाहिँ रिड्युस भइरहेछ। त त्यो पोसिबल छ त छैन, किनभने आइरनको रिडक्सन पोटेन्सियल बढी छ, आइरन रिड्युस हुनुपर्छ। त फर्स्टवाला रियाक्सन अकर गर्दैन। सेकेन्डवाला हेरौँ, सेकेन्डवालामा के छ त, सेकेन्डवालामा चाहिँ आइरनको अक्सिडेसन नम्बर घटिरहेछ, रिड्युस भइरहेछ भनेपछि आइरन त रिड्युस हुन्छ हो, आइरन चाहिँ रिड्युस हुन्छ। टिन चाहिँ के हुन्छ, अक्सिडाइज हुन्छ, टिनको अक्सिडेसन नम्बर बढेको छ हो, टिनको भन्दा आइरनको रिडक्सन पोटेन्सियल बढी छ, त्यही भएर आइरन रिड्युस हुनुपर्छ, टिन चाहिँ अक्सिडाइज हुनुपर्छ। यो रियाक्सन चाहिँ अकर गर्छ है। खालि यति थियो। ल अब बल्ल न्युमेरिकल प्रब्लम आयो। अहिले त हामी सर्ट क्वेसन र भेरी सर्ट क्वेसनको मात्रै यो डिल गरे हो, न्युमेरिकल त यहाँ छुट्टै भन्दै रहेछ है। त धेरै छैन कि अलरेडी यो क्वेसनहरूमा हामीले समावेश गरिसकेछौँ, यसमा धेरै छैन, अब यति मात्रै हो।
ल न्युमेरिकल हेरौँ त। इस्टाब्लिश रिलेसनसिप बिट्विन इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट एन्ड केमिकल इक्विभ्यालेन्ट यो गर्नु पर्यो होइन। 0.197 ग्राम अफ कपर इज डिपोजिटेड बाई अ करेन्ट अफ 0.2 एम्पियर इन 50 मिनट्स क्यालकुलेट्स इज इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको छ है। त इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको के हो त? त्यो भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको के हो भन्दाखेरि कति चार्जले कति मास चाहिँ त्यो मेटलको कति मास होइन डिपोजिट गर्छ है। त त्यो चार्ज जति बढी चार्ज त्यसमा गऱ्यो भने जति धेरै मास चाहिँ के हुन्छ डिपोजिट हुन्छ है। भने पछाडि युनिट चार्ज गर्दाखेरि 1 युनिट चार्ज पठाउँदाखेरि त्यो मेटलको कति मास डिपोजिट हुन्छ त्यो नै के हो त? त्यो मेटलको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो है। त्यसलाई हामीले जेडले डिनोट गर्छौँ। भने पछाडि जेड भनेको के हो त? जेड इज द मास अफ मेटल डिपोजिटेड वेन 1 युनिट चार्ज इज पास्ट। त 1 युनिट चार्ज भनेको के हो त? एसआई युनिट के हो त? चार्जको एसआई युनिट कोलुम्ब हो है। त 1 युनिट भनेपछि के बुझ्नु पर्यो त? 1 कोलुम्ब चार्ज चाहिँ पठाउँदाखेरि चाहिँ कति मास त्यो मेटलको कति मास डिपोजिट हुन्छ त्यो मास नै के हो त भन्दाखेरि इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो है। त यो भनेको चाहिँ हामीले निकाल्नु पर्यो भने है युनिटरी मेथडबाट चाहिँ के हुन्छ त? डब्लु बाई क्यू हुन्छ कि हुँदैन है। क्यू चार्ज पठायो भने डब्लु मास चाहिँ डिपोजिट हुन्छ भने 1 कोलुम्ब चार्ज युनिट चार्ज क्यू कोलुम्ब है। 1 कोलुम्ब युनिट चार्ज पठायो भने कति मास डिपोजिट हुन्छ त? डब्लु बाई क्यू हुन्छ। यही डब्लु बाई क्यूलाई केले रिप्रेजेन्ट गर्यो त? हामीले जेडले रिप्रेजेन्ट गर्यो र के भन्यो त? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो भनेर भन्यो है। र यदि करेन्ट र टाइमको रिलेसन छ भने करेन्ट र टाइमको छ भने क्यू इक्वल टु के हुन्छ त? करेन्ट इन्टु टाइम हुन्छ हुँदैन है। यति टाइमभित्रमा यति चार्ज फ्लो हुन्छ भनेको त्यही हो। क्यू इक्वल टु आइटी। यो करेन्टको हिसाबले यो रेटमा चाहिँ यदि चार्ज बगिरहेछ भने त्यो रेट भनेको के हो त? करेन्ट हो ठिक छ। यो रेटमा यदि चार्जहरू यसरी यो गतिले अथवा यो रेटले बगिरहेछ भने यति टाइमभित्रमा यति चार्ज बगिसक्छ भनेको हो। त्यो भनेको क्यू इक्वल टु आइटी अथवा करेन्ट इक्वल टु क्यू बाई टी भनेको त थाहा नै छ। यति टाइमभित्रमा यति चार्ज बग्यो त्यस कारणले गर्दाखेरि करेन्ट कति भयो त? क्यू बाई टी है। पर सेकेन्ड टाइममा कति चार्ज बगिरहेछ त्यो कुरा हो। ल अब चाहिँ क्यूको ठाउँमा के पुट गरिदिउँ त? आइटी पुट गरिदियो भने जेड इक्वल टु के भयो त? डब्लु बाई आइटी भयो है। त यो नै के भयो त? हाम्रो रिलेसन भयो। त यहाँबाट क्यालकुलेट इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेर निकाल्न सकिन्छ त? सकिन्छ। कति मास डिपोजिट भएको छ कपरको? 0.197 ग्राम है। करेन्ट कति छ त? 0.2 एम्पियर छ करेन्ट है। र टाइम कति छ त? 50 मिनट छ। त्यसलाई सेकेन्डमा लगिदिउँ 50 इन्टु 60 भयो है। त यो नै के आयो त? ग्राममा इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट आयो ठिक छ। गर्न सकिन्छ। त यसको भ्यालु आयो कति भन्दाखेरि हाम्रो 0.3.2 इन्टु 10⁻⁻⁴ ग्राम पर कोलुम लेख्न बिर्सिनु हुँदैन है। किनभने तलको त चार्ज हो यो त मास हो तर पर युनिट 1 कोलुम चार्ज त्यही भएर ग्राम पर कोलुम त्यो लेख्नुपर्छ है युनिट ठिक छ। ल अब अर्को क्वेसनतिर जाउँ हामी। यो नै भयो है। त कहिलेकाहीँ सोध्यो भने यो गर्न सकिन्छ है। त केमिकल इक्विभ्यालेन्ट र इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट र केमिकल इक्विभ्यालेन्टको चाहिँ रिलेसनसिप देखाऊ भनेको छ है। त्यो रिलेसनसिप चाहिँ अहिले हेर्ने हो भने यस प्रकारको हुन्छ। रिलेसनसिप पनि हेरौँ त। केमिकल इक्विभ्यालेन्ट भनेको के हो त? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट त बुझ्यौँ है हामी। केमिकल इक्विभ्यालेन्ट भनेको त्यो रियाक्सनमा अथवा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त पढ्यौँ होइन भोल्युमेट्रिक एनालाइसिसमा। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त्यो नै के हो त? केमिकल इक्विभ्यालेन्ट जस्तै हो ठिक छ। त्यो भनेको कुनै पनि एउटा मेटल ट्राइभ्यालेन्ट मेटल छ भने
उसलाई कति चाहिन्छ इलेक्ट्रोन त 3वटा इलेक्ट्रोन चाहिन्छ। डाइभ्यालेन्ट छ भने 2वटा इलेक्ट्रोन चाहिन्छ है एउटा मेटल डिपोजिट हुनको लागि, एउटा एटम डिपोजिट हुनको लागि। एउटा मोनोभ्यालेन्ट मेटल छ भने एउटा मात्र इलेक्ट्रोन चाहिन्छ। चार्ज कुन अनुसार चाहिरहेछ त भन्दाखेरि उसको यो त त्यही अनुसारको के हुन्छ त नम्बर अफ एटम डिपोजिट हुन्छ र मास त्यही अनुसारको डिपोजिट हुन्छ। जति धेरै नम्बर अफ एटम डिपोजिट भयो त्यो अनुसारको है। त एउटा मास केमा डिपेन्ड गर्यो त यो मेटलको आफ्नै मासमा डिपेन्ड गर्यो, ठिक छ। अर्को नम्बर अफ एटमसित है। त यति चार्जले चाहिँ हैन यति चार्ज बगायो भने चाहिँ कति मेटल डिपोजिट हुन्छ भन्ने कुरा चाहिँ दुईटा कुरामा डिपेन्ड गर्यो, एउटा नम्बर अफ एटम र त्यो मेटलकै मासमा। त नम्बर अफ एटम भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्यो भन्दाखेरि उसको मोनोभ्यालेन्ट छ कि डाइभ्यालेन्ट छ कि ट्राइभ्यालेन्ट छ, चार्ज कतिवटा छ त्यसमा डिपेन्ड गर्यो। एउटा बराबर मैले चाहिँ चार्ज पठाएँ हैन, यसमा पनि मैले एउटै चार्ज पठाएँ, यसमा पनि एउटै चार्ज पठाएँ। यो फरक मेटल हो है मोनो ट्राइभ्यालेन्ट, यो डाइभ्यालेन्ट मेटल हो, यो चाहिँ अर्कै फरक मेटल हो मोनोभ्यालेन्ट मेटल हो है। तीनवटाको मास चाहिँ फरक छ, त्यो त छुट्टै कुरा भयो हैन। मास फरक छ, फरक फरक चिज हुन्, फरक फरक मेटल हुन् भएपछि फरक फरक मास हुन्छ है। त्यो अनुसारले एउटै करेन्ट पठाए पनि तिनटैमा एउटै करेन्ट पठाए पनि फरक फरक मास डिपोजिट हुन्छ है। त एउटा केले फरक पर्यो भन्दाखेरि उसको इन्डिभिजुअल मासले, एटमकै मासले। अर्को केमा पर्यो भन्दाखेरि यो चाहिँ थोरै डिपोजिट हुन्छ, किनभने एउटा एटम डिपोजिट हुनको लागि 3वटा इलेक्ट्रोन चाहिएको छ, यसलाई चाहिँ 2वटा इलेक्ट्रोन चाहिएको छ, यसलाई चाहिँ एउटा मात्र इलेक्ट्रोन छ भनेपछि यदि 3वटा इलेक्ट्रोनको चार्ज बराबरले यसको 3वटा एटम डिपोजिट हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि यो मास धेरै हुनसक्छ है। त अर्को कुरा के आउँछ भन्दाखेरि पर युनिट चार्ज, पर एउटा चार्ज भनेको त्यो भनेको के हो भन्दाखेरि एउटा कोलुम चार्ज हैन कि 1 कोलुम चार्ज हैन कि 1 इलेक्ट्रोनको चार्ज कि है, कुरा बुझिन्छ। यो त पर के थियो त पर युनिट कोलुम चार्ज थियो, 1 कोलुम चार्ज। युनिट चार्ज र इलेक्ट्रोनिक चार्जमा फरक छ फेरि है। 1 कोलुम चार्ज र 1 इलेक्ट्रोनको बराबरको चार्ज चाहिँ फरक हो, ठिक छ। त त्यसमा चाहिँ 1 कोलुम चार्ज पर युनिट 1 कोलुम चार्ज भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के भएको थियो भन्दाखेरि इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भएको थियो है। जेड इक्वल टु कति मास डिपोजिट हुन्छ पर युनिट चार्ज, मास डिपोजिटेड पर युनिट चार्ज भनेको 1 कोलुम कति कोलुम चार्ज चाहिँ त्यसमा खर्च भयो त्यो कुरा गरेको थियो यसमा है। र केमिकल इक्विभ्यालेन्ट, यो चाहिँ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भयो है, यो चाहिँ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भयो। केमिकल इक्विभ्यालेन्ट भनेको के हो भन्दाखेरि यसले डिनोट गरिन्छ, त्यो भनेको W बाई चार्ज हो। नम्बर अफ चार्ज भनेको भ्यालेन्सी हो है, भ्यालेन्सी, किनभने भ्यालेन्सीले डिटरमाइन गर्छ कतिवटा नम्बर अफ एटम चाहिँ त्यहाँ जान्छ भनेर, ठिक छ। त भ्यालेन्सी वेट बाई भ्यालेन्सी भनेकै त्यो भनेको नम्बर अफ चार्ज। यो डाइभ्यालेन्टको लागि नम्बर अफ चार्ज 2 भयो, ट्राइभ्यालेन्टको लागि नम्बर अफ चार्ज 3 भयो। त त्यो हामी भ्यालेन्सी भन्छौँ, त्यो चार्ज भन्छौँ। त यो दुईटामा फरक थाहा भयो अब, केमिकल इक्विभ्यालेन्ट र इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। यो त पर युनिट चार्ज हो, पर युनिट चार्ज, पर 1 कोलुम चार्ज। यो त उसको भ्यालेन्सी कति छ त्यो मेटरको त्यसमा फरक पर्यो है। त यो कुरामा गर्दाखेरि अब हामी चाहिँ उनीहरूको रिलेसनमा जाउँ। त रिलेसनमा हामी के लेख्न सक्छौँ भन्दाखेरि W इज डाइरेक्टली प्रोपोर्सनल टु E लेख्न सकिन्छ सकिँदैन? सकिन्छ है। कुनै पनि मेटल कति डिपोजिट भयो भन्ने कुरा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु E छ, किनभने W इक्वल टु VE हो है। जति उसको चाहिँ इलेक्ट्रो यो छ E भन्ने है, त्यो चाहिँ के छ त डाइरेक्टली प्रोपोर्सनल छ कि छैन? यहाँ छ है, डाइरेक्टली प्रोपोर्सनल छ। यो चाहिँ इलेक्ट्रोकेमिक के भन्छ यसलाई, केमिकल इक्विभ्यालेन्ट। केमिकल इक्विभ्यालेन्ट जति बढी हुन्छ है त्यति नै बढी चाहिँ ऊ हुन्छ है। किनभने एउटा पर्टिकुलर मेटरको लागि यदि चाहिँ भ्यालेन्सी दुवैको भ्यालेन्सी सेम छ भने है, दुवैको भ्यालेन्सी एउटा मेटल छ, त्यो मेटल पनि डाइभ्यालेन्ट मेटल हो, क्याल्सियम मानौँ है। अर्को मेटल छ, अर्को मेटल चाहिँ म्याग्नेसियम मानौँ, ठिक छ।
दुवै के हुन् त डाइभ्यालेन्ट मेटल हुन् भने त्यसको चाहिँ के हुन्छ त क्याल्सियमको बढी यो ई को भ्यालु हुन्छ है, केमिकल इक्विभ्यालेन्ट अथवा यो चाहिँ मास हो है, मास पर युनिट भ्यालेन्सी के हो त ग्राम इक्विभ्यालेन्ट भन्छ, इक्विभ्यालेन्ट वेट भने नि भयो है, इक्विभ्यालेन्ट वेट हो यो भनेको, ठिक छ, इक्विभ्यालेन्ट वेट हो यो है। त क्याल्सियमको इक्विभ्यालेन्ट वेट बढी हुन्छ म्याग्नेसियमको भन्दा इक्विभ्यालेन्ट वेट बढी हुन्छ क्याल्सियमको, ठिक छ। र क्याल्सियमको र म्याग्नेसियमको के हुन्छ त सेम एमाउन्टमा यदि चार्ज बगायो भने एउटै करेन्ट दिए भने है, एउटै करेन्ट दियो भने नम्बर अफ एटम्स बराबरी तरिकाले चाहिँ उनीहरू डिपोजिट हुन्छ। क्याल्सियमको जति नम्बर अफ एटम डिपोजिट हुन्छ म्याग्नेसियमको सेम टु सेम त्यही नम्बर अफ एटम्स चाहिँ डिपोजिट हुन्छ, नम्बर अफ एटम चाहिँ सेम हुन्छ है। तर क्याल्सियमको आफ्नो वेट फरक म्याग्नेसियमको भन्दा बढी छ है, त्यो चाहिँ ईबाट थाहा भयो हैन, ईबाटै भइहाल्यो। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ कति मास चाहिँ क्याल्सियम डिपोजिट भयो र त्यहाँ चाहिँ कति मास चाहिँ म्याग्नेसियम डिपोजिट भयो भन्ने कुरा त्यो डब्लु चाहिँ है कसको बढी हुन्छ त क्याल्सियमको बढी हुन्छ, किन क्याल्सियमको ई बढी छ है, कति वेट चाहिँ म्याग्नेसियम डिपोजिट भयो भन्ने कुरा चाहिँ, किनभने नम्बर अफ एटम चाहिँ बराबर नम्बर अफ एटमले चाहिँ डिपोजिट भएको छन् है, नम्बर अफ एटम चाहिँ बराबर नम्बर अफ एटम डिपोजिट भएको छन् त्यहाँ, ठिक छ, क्याल्सियम र म्याग्नेसियम। तर क्याल्सियमको ई चाहिँ ठुलो छ हैन, इक्विभ्यालेन्ट वेट, त्यस कारणले गर्दाखेरि क्याल्सियम चाहिँ बढी मासमा डिपोजिट भयो जस्तो देखियो हैन, धेरै ग्राम क्याल्सियम डिपोजिट भयो म्याग्नेसियम भन्दा है। त डब्लु इज डाइरेक्टली प्रोपोर्सनल टु ई मात्रै भन्न खोजेको यहाँबाट, डब्लु इज डाइरेक्टली प्रोपोर्सनल टु ई भयो है। त डब्लु बाई ई इजकल टु के लेख्न पाइयो त कन्स्टेन्ट लेख्न पाइयो है, डब्लु बाई ई इजकल टु कन्स्टेन्ट लेख्न पाइयो है। अब डब्लु सेम करेन्ट यदि पठाएको छ भने है हाम्रो चाहिँ के छ त भन्दाखेरि डब्लु इज डाइरेक्टली प्रोपोर्सनल टु जेड पनि छ कि, अर्कोतिर हेरौँ त, यो रिलेसनमा हेरौँ त, यदि सेम चार्ज पठाएको छ सेम है भने सेम एमाउन्ट अफ चार्ज पठाउँदाखेरि जसको चाहिँ जेडको भ्यालु ठुलो छ जुन मेटलको हैन, त्यो मेटलको वेट पनि डिपोजिटेड वेट हुन्छ नि त्यो पनि धेरै हुन्छ। डब्लु इज डाइरेक्टली प्रोपोर्सनल टु जेड हुन्छ फर सेम एमाउन्ट अफ चार्ज है, एउटै एमाउन्ट अफ चार्ज दुईटा मेटलमा चाहिँ हामीले पठाइरहेछौँ, सेम एमाउन्ट अफ चार्ज पठायौँ भने जसको चाहिँ जेडको भ्यालु इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भन्छ, जेडको भ्यालु बढी छ जुन मेटलको त्यसको डब्लु पनि के हुन्छ त बढी हुन्छ। डब्लु भनेको डिपोजिटेड वेट हो के है, डिपोजिटेड वेट हो जुन हामीले चाहिँ यो चाहिँ डब्लु भनेको वेट हो, ठिक छ, कति ग्राम चाहिँ डिपोजिट भयो भनेको है। त यो जेड भनेको के हो त त्यो पनि वेट हो, कति ग्राम डिपोजिट भयो, तर पर युनिट एक कोलुम चार्ज पठाएको भए कति डिपोजिट हुन्थ्यो त्यो चाहिँ जेड हो। हामीले अहिले पठाएको चार्जले हैन कति डिपोजिट भयो त्यो चाहिँ डब्लु हो, ठिक छ। त यहाँ पनि डब्लु त्यही हो, यहाँ पनि डब्लु त्यही हो। त दुई कुराबाट आयो, यहाँ एउटा कुराबाट के आयो भन्दाखेरि डब्लु बाई ई कन्स्टेन्ट आयो, यहाँबाट चाहिँ के आयो भन्दाखेरि डब्लु बाई जेड कन्स्टेन्ट आयो, डब्लु बाई जेड कन्स्टेन्ट आयो, ठिक छ। त यहाँबाट हामीले के लेख्न पाइयो भन्दाखेरि डब्लु बाई ई इजकल टु कन्स्टेन्ट भनेको एउटा सी लेख्न पाइयो, यहाँबाट डब्लु बाई जेड इजकल टु कन्स्टेन्ट भनेको अर्को कन्स्टेन्ट C2 लेख्न पाइयो, पाएन है। त दुवैको मानौँ एउटै डब्लु हो भने, ठिक छ, दुवैको एउटै डब्लु हो भने हाम्रो चाहिँ एउटै वेट हो भने एउटै डिपोजिट भएको हैन। त यहाँ हाम्रो उसको त्यही मेटलको चाहिँ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो, यो केमिकल इक्विभ्यालेन्ट हो, यो चाहिँ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो है। त दुवैको त्यही सेम मेटल हो डिपोजिट भएको, डब्लु डब्लु सेम हो है, खालि यो हाम्रो चाहिँ ई र जेड मात्रै त्यही मेटलको केमिकल इक्विभ्यालेन्ट त्यही मेटलको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट है, खालि त्यो मात्रै फरक हो। भने पछाडि डब्लु इजकल टु सिई भयो एउटाबाट हैन, अर्कोबाट के भयो त डब्लु इजकल टु C2 जेड भयो है। त यो दुईटा उसबाट हेर्ने हो भने सिई इजकल टु के भयो त C2 जेड भयो कि भएन, डब्लु इजकल टु डब्लु सेम हो, डब्लु दुवैको डब्लु
हैन। त त्यही सेम मेटलको E इक्वल टु के आयो त C2/CZ आयो है। त यो के हो त कन्स्ट्यान्ट हो यो। त यहाँबाट के थाहा भयो त इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु Z। त्यो भनेको केमिकल इक्विभ्यालेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भन्ने कुरा थाहा भयो कि के थाहा भयो केमिकल इक्विभ्यालेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट है। त इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टको भनेको के हो त्यो पनि बुझियो हामी है। केमिकल इक्विभ्यालेन्ट भनेको के हो त्यो पनि बुझियो हामी है। त केही फरक छ यहाँ। त Z इक्वल टु W/Q हैन। Z इक्वल टु W/Q वेट डिपोजिटेड बाई चार्ज पठाएको है। E भनेको के हो भन्दाखेरि W/भ्यालेन्सी। ठिक छ। केमिकल इक्विभ्यालेन्ट इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट क्लियर भयो। अब ल यो चाहिँ सोध्ने गरेको रहेछ। अब अर्को क्वेसन हेरौँ हामी। सेकेन्ड ल फ्राइडे सेकेन्ड ल यो आफै गर्नु पर्यो। अर्को के भनिन्छ इक्वल अमाउन्ट अफ करेन्ट वाज पास थ्रु एन एक्वेस सोल्युसन अफ ट्राइभ्यालेन्ट मेटालिक सल्फर। त यो गरिसकेको है हामी यो गरिसकेको क्वेसन हो त यो सेम क्वेसन चाहिँ त्यो सर्ट क्वेसनमा पनि राखिदिएको छ न्युमेरिकलमा नि राखिदिएको छ कि। त हाउ मेनी कलम्स आर रिक्वायर्ड टु डिपोजिट 81 ग्राम अफ एल्युमिनियम यस्तो खाले क्वेसन पनि हामी गरिसक्या हो है। 81 ग्राम एल्युमिनियमको लागि 1 मोल एल्युमिनियमको लागि 3 मोल इलेक्ट्रोन चाहिन्छ 3 मोल चार्ज चाहिन्छ है। त 3 मोलको चार्ज कति हुन्छ त 3 × 96500 हुन्छ है। त 1 मोल एल्युमिनियममा कति ग्राम हुन्छ त 27 ग्राम हुन्छ है। त यति चार्जले 27 ग्राम एल्युमिनियम डिपोजिट हुन्छ भने 81 ग्राम डिपोजिट गर्नलाई कति चाहिन्छ त युनिटरी मेथड लगाइदिने हैन। कति चाहिन्छ त 3 × 96500 डिभाइड बाई कति 27 × 81 खाली यति गर्ने थियो। ल अर्को क्वेसन हेरौँ फटाफट। डिस्टिङ्ग्विस बिट्विन इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट एन्ड केमिकल इक्विभ्यालेन्ट भनेको छ। त यो गरिसके भर्खरै हैन। अ मेटालिक स्पुन इज कोटेड विथ सिल्भर बाई पासिङ अ करेन्ट अफ 5 एम्पियर थ्रु AgNO3 सोल्युसन फर 5 आवर्स। 5 घन्टासम्म 5 एम्पियर बराबरको करेन्ट पढाउँदाखेरि त्यहाँ चाहिँ के गरियो भन्दाखेरि एउटा चम्चालाई चाहिँ हामीले मेटलको चम्चालाई चाँदी चाहिँ प्लेटिङ हान्यौँ। त थिकनेस कति हुन्छ भनेर सोधेको छ। वाट इज द थिकनेस अफ द सिल्भर प्लेटिङ इफ द एरिया अफ द स्पुन इज 12 सेन्टिमिटर स्क्वायर। डेन्सिटी दिएको छ यति सिल्भरको डेन्सिटी हो त्यो। त सिल्भर अब त्यहाँ डिपोजिट हुन थाले पछाडि है त यसरी डिपोजिट हुने हो हैन यसरी। त उसको डेन्सिटी भनेको यही किसिमको डेन्सिटी दिएको हो है। भित्र कुनै ग्याप छैन यसरी नै डिपोजिट हुने हो एटम एटम है। त त्यो डेन्सिटी भनेको सिल्भरको पुरै सिल्भर एटम भएको डेन्सिटी हो है। पुरै सिल्भर एटम छ भने मास अपन भोल्युम कति भोल्युममा कति मास हुन्छ भनेर डेन्सिटी दिएको छ। ठिक छ। त एरिया इन्टु थिकनेस गऱ्यो भने के आउँछ त भोल्युम आउँछ। एरिया भनेको पुरै सर्फेस एरिया हो है। त पुरै सर्फेस एरिया इन्टु थिकनेस गर्ने हो है। किनभने पुरै यस्तो यहाँ पुरै सर्फेस एरिया ठिक छ। त यो पुरै सर्फेस एरिया इन्टु थिकनेस गऱ्यो भने भोल्युम आउँछ। त्यो एनालाइसिस गर्नु पर्यो है। अब म चित्र बनाएर त देखाउन सक्दिनँ है। त एनालाइसिस गर्नु पर्यो 12 क्लासमा पुगिसके पछाडि त्यो गर्न सकिन्छ त्यो है। ल अब यति गरिसके पछाडि त एरिया इन्टु थिकनेस भनेको कति मास डिपोजिट हुन्छ है। डेन्सिटी इन्टु गरिदियो भने त एरिया इन्टु थिकनेस गरिदियो भने के आउँछ भोल्युम आउँछ हैन। त भोल्युम इन्टु डेन्सिटी गरिदियो भने के आउँछ त मास आउँछ हैन। त कति थिकनेस चाहिँ डिपोजिट भएको रहेछ भन्नेबाट चाहिँ कति भोल्युम डिपोजिट भएको रहेछ कति भोल्युम डिपोजिट भएको रहेछ भन्नेबाट चाहिँ डेन्सिटी गऱ्यो भने कति मास डिपोजिट भएको रहेछ भन्ने कुरा आउँछ है सिल्भर। त हामीले सिल्भरको कति मास डिपोजिट हुन्छ भन्ने कुरा चाहिँ थुप्रै न्युमेरिकल गरिसकेका छौँ। मास इक्वल टु भोल्युम इन्टु डेन्सिटी। भोल्युम भनेको एरिया इन्टु थिकनेस इन्टु डेन्सिटी। डेन्सिटी केमा दिएको छ त ग्राम पर सेन्टिमिटर क्युबमा दिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ मास पनि केमा आउँछ ग्राममा आउँछ। तर त्यसको लागि हामी पुरै सेन्टिमिटरमा राख्नुपर्छ है। एरिया अफ स्पुन सेन्टिमिटरमै दिएको छ 12 सेन्टिमिटर स्क्वायर। थिकनेस चाहिँ टी हामीले निकाल्नु पर्ने हो। डेन्सिटी कति दिएको छ त 10.5 दिएको छ। त यो मास डिपोजिट हुन्छ है। त यो मास डिपोजिट हुनको लागि कति चार्ज चाहिन्छ त त्यहाँ कति चार्ज बग्यो त भन्दाखेरि Q इक्वल टु I इन्टु टी बग्यो हैन। त्यो भनेको कति
भन्दाखेरि 5 एम्पियर करेन्ट 5 घन्टा भनेको 5 × 60 मिनट × 60 सेकेन्ड यति चार्ज बगिरहेछ। यति चार्जले कति मास चाहिँ डिपोजिट गर्छ त्यो हामीले कसरी थाहा हुन्छ त? Ag प्लसलाई एउटा इलेक्ट्रोन भयो भने त्यो डिपोजिट हुन्छ यसरी एटममा है। त 1 मोल डिपोजिट हुनको लागि 1 मोल डिपोजिट हुनको लागि कति मोल चार्ज चाहिँदो रहेछ त? 1 मोलै चार्ज चाहिँदो रहेछ है। 1 मोल चार्ज चाहिँदो रहेछ। त 1 मोलमा कति कोलुम चार्ज हुन्छ त भन्दाखेरि 96500 कोलुम चार्ज हुँदो रहेछ है। 1 मोलमा यानेवटा इलेक्ट्रोन हैन, यानेवटा इलेक्ट्रोनको इन्टु त्यसको चार्ज गर्यो भने 96500 फ्याराडेज कन्स्ट्यान्ट आउँछ है। यति चार्जले चाहिँ 1 मोल त्यो भनेको कति ग्राम सिल्भर हो त भन्दाखेरि सिल्भरको वेट पनि दिएको हुनुपर्छ। त्यो भनेको कति हो? 108 होला सायद सिल्भरको है। सिल्भरको त्यो पनि दिनुपर्छ 108 होला सायद। 108 नै हो है। 108 ग्राम 1 मोलको 108 ग्राम हुन्छ। ठिक छ। भने पछाडि अहिलेको चार्जले कति? यति चार्जले चाहिँ 96500 कोलुम चार्जले 108 ग्राम सिल्भर डिपोजिट गराउँछ भने 5 × 5 × 6 × 6 त्यति चार्जले कति? 5 31 300 × 300 5 31 300 भयो। 5 31 × 300 3 तिया 9 1 2 3 4 यति हजार कोलुमले कति गर्छ त भन्दाखेरि 9 1 2 3 4 कोलुम भनेको 108 डिभाइड बाई 96500 इन्टु 9 1 2 3 4 ग्राम यति ग्राम चाहिँ सिल्भर डिपोजिट हुँदो रहेछ यति चार्जले। युनिटरी मेथड गरेको त यति ग्राम चाहिँ डिपोजिट भएको रहेछ। त्यो भनेको यहाँबाट आएको मास पनि के हो त? त्यही हो हैन। यो मास र यो मास के हो त? यति चार्जले यति डिपोजिट हुन्छ भने यति थिकनेसले यति मास डिपोजिट भएको हुन्छ हैन। त यहाँबाट चाहिँ यति थिकनेसले यति मास आयो। ठिक छ। एरिया इन्टु थिकनेसले गर्दाखेरि यहाँ चाहिँ यति चार्जले चाहिँ यति मास चाहिँ डिपोजिट गराउँछ। त दुवै मास के हो त? एउटै हो, सेम हो है। त यहाँबाट कति थिकनेस हुनुपर्छ त? 12 × t × 10.5 यो मास र यो मास एउटै हो। कुरा बुझिन्छ? गर्न सकिन्छ यो? सकिन्छ है। यस्तो खाले प्रब्लम त के अरे हामी म्याथमा गर्ने गर्थ्यौँ बच्चा क्लासमा गर्ने गर्थ्यौँ म्याथमा है। एउटा चाहिँ यति एरिया छ एउटा इँटाको, त्यो इँटाको घर बनाउनलाई अब यति एरियाको भित्ता टोटल भित्ता चाहिँ यति छ भनेपछि त्यो भित्तामा कतिवटा इँटा लाग्छ पहिला निकाल्थ्यौँ। त एउटा इँटाको खर्च यति हुन्थ्यो र त्यो अनुसार चाहिँ पुरै खर्च कति लाग्छ भित्ता बनाउनलाई। त्यस्तो खाले प्रब्लम हामी बच्चा क्लासमा गरे हो म्याथमा। त त्यही गरे हो यहाँ केही पनि गरे। युनिटरी मेथड लगाउने हो सबै है। त यो गर्ने आइहाल्छ। त कति आयो त? 0.7994 सेन्टिमिटर आयो है। त यहाँ किन सेन्टिमिटरमै आयो त ठ्याक्कै? त थिकनेस हामीले सेन्टिमिटरमै गरे हो, डेन्सिटी सेन्टिमिटरमै छ र ग्राममा छ है। त यहाँको पनि ग्राममै हो, यहाँको पनि के हो त? ग्राममै हो। त्यस कारणले गर्दाखेरि कुनै समस्या आएन है। त्यहाँको मास पनि ग्राममा हो, यहाँको मास पनि ग्राममा हो। डेन्सिटी त्यही अनुसारको ग्राम पर सेन्टिमिटर क्युबमा छ। त्यही अनुसारले यहाँ पनि थिकनेस पनि सेन्टिमिटरमै आयो, एरिया पनि हामी सेन्टिमिटरमै राखेका थियौँ। ल अर्को क्वेसन हेरौँ हामी। ल अब 62 नम्बरको हेरौँ त। 62 नम्बरमा के भने रहेछ? यहाँ कन्भर्ट द फलोइङ भनेछ। 1 नम्बरमा भनेछ चार्ज अफ यति इलेक्ट्रोन इन्टु कोलुममा कन्भर्ट गर्न भनेको छ है। त हामीले चार्जको इलेक्ट्रोनिकलाई कोलुममा हामीले खुब कन्भर्ट गरिसक्यौँ है थुप्रै न्युमेरिकलमा। त्यही पनि यहाँ गरिहालौँ। 1 मोल इलेक्ट्रोनिक चार्ज बराबर 96500 हुन्छ एप्रोक्सिमेटली है। त्यो एकुरेट होइन, ठ्याक्कै 96500 कोलुम हुन्छ। त्यसलाई हामी फ्याराडेज कन्स्ट्यान्ट भन्छौँ। यसको बारेमा हामी थुप्रै चर्चा गरिसकेका छौँ। त्यसमा कतिवटा नम्बर अफ इलेक्ट्रोनिक चार्ज हुन्छ भन्दाखेरि 6.022 × 10⁻23 वटा नम्बर अफ इलेक्ट्रोनिक चार्ज हुन्छ इलेक्ट्रोनको है। त यति बराबरको कोलुम हुन्छ त्यो है। भने यति इलेक्ट्रोनको चार्ज कति हुन्छ त? यति इलेक्ट्रोनको चार्ज यति हुन्छ भने यति इलेक्ट्रोनको चार्ज कति हुन्छ त? 96500 डिभाइड बाई
6.022 इन्टु 10⁻23 इन्टु यो है युनिटरी मेथडबाट गरेको। ल अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के भनेछ त केमिकल इक्विभ्यालेन्ट अफ म्याग्नेसियम इन्टु इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको छ है। अब केमिकल इक्विभ्यालेन्टलाई चाहिँ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टमा चाहिँ कन्भर्ट गर्न भनेको छ म्याग्नेसियमको है। त यहाँबाट कसरी गर्ने त भन्दाखेरि म्याग्नेसियमको हुन्छ चार्ज दुईटा। त यसलाई कतिवटा चाहिन्छ दुईटा इलेक्ट्रोन चाहिन्छ के बन्नलाई म्याग्नेसियम भनेर डिपोजिट हुनको लागि। ठिक छ। त मानव कुनै उसमा चाहिँ डब्लु ग्राम चाहिँ म्याग्नेसियम यहाँ डिपोजिट भएको छ। कति चार्ज पठाएर भन्दाखेरि क्यू चार्ज पठाएर है डब्लु ग्राम डिपोजिट भएको छ क्यू चार्ज पठाएर डिपोजिट भयो है। त यहाँ हेरौँ त अब 1 मोल म्याग्नेसियम डिपोजिट हुनको लागि कति मोल चाहिँदो रहेछ त 2 मोल इलेक्ट्रोनिक चार्ज चाहिँदो रहेछ है। कति मोल 2 मोल इलेक्ट्रोनिक चार्ज। 2 मोल इलेक्ट्रोनिक चार्ज भनेको कति हो त 2 इन्टु यानेवटा इलेक्ट्रोन एभोगाड्रो नम्बर यतिवटा इलेक्ट्रोन र त्यसको चार्ज हुन्छ 1.6 इन्टु 10⁻−19। त्यति गऱ्यो भने बल्ल 1 मोल म्याग्नेसियम डिपोजिट हुन्छ त्यहाँ। ठिक छ। त यो भनेको कति हो त 96500 फ्याराडेज कन्स्ट्यान्ट 2 इन्टु याने भयो। ठिक छ। यति कलम चार्ज भयो भने बल्ल 1 मोल म्याग्नेसियम त्यो भनेको 24 ग्राम म्याग्नेसियम डिपोजिट हुँदो रहेछ। ठिक छ। भने पछाडि डब्लु ग्राम डिपोजिट भएको छ डब्लु ग्राम हैन। त डब्लु ग्राम कति चार्जले डिपोजिट भएको त क्यू चार्जले डिपोजिट भएको है। भनेपछि इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट जेड इक्वल टु के हो त डब्लु बाई क्यू हो हैन। डब्लु बाई क्यू हो है। त यो डब्लु पो कति हो त क्यू चार्जले त भयो हैन। डब्लु कति हो त भन्दाखेरि कति मोल हो त त्यो हैन। त्यसको मास डब्लु कति हो त्यो त थाहा छैन हामीलाई है। त अब यहाँ अब गर्नु पर्यो यदि चाहिँ क्यू कति हो भने यदि चाहिँ क्यू हामीले 2 इन्टु 96500 हो भने है म्याग्नेसियमको वेट चाहिँ कति हुने भयो त यदि चार्ज यति हो भने त म्याग्नेसियमको वेट कति हुनुहुन्छ त यति चार्ज बराबरको म्याग्नेसियमको वेट हुन्छ त्यो हुन्छ मोलार मास। ठिक छ। त्यो भएको 24 ग्राम भयो है। 24 ग्राम म्याग्नेसियम डिपोजिट हुनको लागि चार्ज यति चाहिन्छ। ठिक छ। अब त्यहाँ कति चार्ज पठाएको त्यो त हामीले थाहा छैन तर रेसियो एउटै हुन्छ डब्लु बाई क्यू को जति रेसियो हुन्छ एम बाई 2 इन्टु 96500 को रेसियो त्यति नै हुन्छ है। अब यो एम बाई 2 जुन छ यो 2 भनेको त भ्यालेन्सी थियो त्यहाँ यहाँ हेरौँ त जति त्यसको भ्यालेन्सी हो त्यतिवटै इलेक्ट्रोन चाहिन्छ है। त यो 2 जहाँ जहाँ गएको छ हैन त्यो कहाँबाट आएको भन्दाखेरि यहाँबाट आएको रहेछ। यो 2 कहाँबाट आएको रहेछ त 2 हेरौँ त यो वहाँको 2 कहाँबाट आएको रहेछ त ओरिजिन कहाँ छ त 2वटा इलेक्ट्रोन भनेको 2वटा भ्यालेन्सी है। त यो मोलार मास बाई भ्यालेन्सी जुन छ है त्यो भनेको के हो त इक्विभ्यालेन्ट मास हो कि हो कि न इक्विभ्यालेन्ट वेट हो है। त यो बाई 96500 हुन्छ है। ठिक छ। त यो चार्ज अनुसार यो रेसियो चाहिँ सेम हुन्छ है। डब्लु बाई क्यू को रेसियो जे हुन्छ त्यही मास बाई यो रेसियो हुन्छ कि। ठिक छ। त यो क्यू चार्ज भयो भने डब्लु मास डिपोजिट हुन्छ। त यति चार्ज भयो भने एम मोलार मास डिपोजिट हुन्छ। 24 ग्राम डिपोजिट हुनको लागि यति चार्ज चाहिन्छ। त कुनै यो बराबर छ नि यो रेसियो चाहिँ। त यो अनुसार चाहिँ ई बाई के आयो त 96500 आयो। त ई भनेको के हो त मोलार मास डिभाइड बाई भ्यालेन्सी हो है। त यो नै के हो त हाम्रो कन्भर्ट गरेको हो जेड इक्वल टु ई बाई 96500 है। त म्याग्नेसियमको दिएको छ म्याग्नेसियम भनेर तोक दिएको छ भनेपछि म्याग्नेसियमको इक्विभ्यालेन्ट मास कति हुन्छ त 24 ग्राम छ यहाँ हैन। 24 ग्राम मोलार मास हो भने इक्विभ्यालेन्ट मास 12 ग्राम हुन्छ किनभने 24/2 भनेको 12 हुन्छ है। नत्र भने 24 पुट गरेर तल 2 नै पुट गरे भए भइहाल्थ्यो है। त यो मैले फर्मुला डिराइभ गरिदिएको अब हामीले फर्मुला डाइरेक्ट पुट गर्न पाइन्छ जेड इक्वल टु ई बाई 96500 कुरो बुझिन्छ। जुनसुकै मेटलको यदि इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट र उसको केमिकल इक्विभ्यालेन्टबाट चाहिँ रिलेसन सोध्यो भने हामी चाहिँ डाइरेक्ट यो रिलेसन पुट गर्न सकिन्छ। यो रिलेसन अब याद गर्दा पनि हुन्छ है।
वाट इज द रिलेसन बिट्विन केमिकल इक्विभ्यालेन्ट एन्ड इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट अफ एनी मेटल भनौँ भने यही हो रिलेसन। त यो रिलेसनबाट सिधै हामीले मेटलको चाहिँ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट वेट चाहिँ 12 पुट गरे, म्याग्नेसियम हो है, मास बाई 2 गरे, 96500 गरेपछि कति आउँछ भन्दाखेरि हाम्रो आउँछ 1.24 इन्टु 10⁻⁻4 आउँछ। 1.24 इन्टु 10⁻⁻4 कति भन्दाखेरि ग्राम पर कोलुम लेख्नुपर्छ है, ग्राम पर कोलुम भनेर जेड हो। ल अर्को क्वेसन हेरौँ हामी। अब के भनेछ त अर्को क्वेसनमा, स्टेट फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस एन्ड राइट द मैथमेटिकल रिलेसन बिट्विन द इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट एन्ड केमिकल। बहुत सोधे रहेछ है यो। 1.52 ग्राम अफ ट्राइभ्यालेन्ट मेटल वाज डिपोजिटेड एट कैथोड बाई पासिङ अ करेन्ट अफ 80 एम्पियर इन इट्स साल्ट सोल्युसन फर 30 मिनट्स एटोमिक मास अफ मेटल भनेको छ। त यो यस्तो खालको क्वेसन पनि हामी गरेको हो। कति ग्राम डिपोजिट गर्नु पर्यो त 1.52 ग्राम डिपोजिट गर्नु पर्यो ट्राइभ्यालेन्ट मेटल है। त यो यस्तो खाले थुप्रै गरियो, म फटाफट गरिदिन्छु। ट्राइभ्यालेन्ट मेटल भनेपछि 3टा चार्ज हुनु पर्यो, 3 मोल इलेक्ट्रोन चाहियो 1 मोल डिपोजिट हुनको लागि है। 3 मोल इलेक्ट्रोनको चार्ज हुन्छ 963 इन्टु 96500 कोलम है। त्यसले गर्दाखेरि त्यो मेटल कति डिपोजिट भएको छ भन्दाखेरि यो त यति मोल 1 मोल भयो, ठिक छ। 1 मोलको मास कति हो है, त्यो भनेको चाहिँ हाम्रो यति चार्जले चाहिँ यति मास डिपोजिट भएको रहेछ भने पछाडि यति 1.52 ग्राम डिपोजिट हुनको लागि कति चार्ज चाहिन्छ त त्यो निकालौँ हामी है। त यो भनेको मोलार मास हो, यम लेखेँ मैले है। मोलार मासको लागि यति डिपोजिट हुन्छ भने 1.52 ग्राम डिपोजिट हुनको लागि कति चार्ज चाहिन्छ त भन्दाखेरि 3 इन्टु 96500 है इन्टु 1.52 डिभाइड बाई यम यति चार्ज चाहिन्छ। यो चार्ज कहाँबाट आउँछ त करेन्ट इन्टु टाइमबाट आउँछ। करेन्ट इन्टु टाइम, करेन्ट कति छ त 2.5 एम्पियर छ र टाइम कति छ भन्दाखेरि हाम्रो टाइम दिएको छ 30 मिनट। 30 मिनट भनेको 30 इन्टु 60 सेकेन्ड है। त यहाँबाट मास आउँछ कति भन्दाखेरि यहाँबाट चाहिँ हाम्रो मास आउँछ, मास इक्वल टु यो मोलार मास हो है। मोलार मासबाट चाहिँ एटोमिक वेट लेख्न सकिन्छ एएमयु भनेर है। 3 इन्टु 96500 इन्टु 1.52 भयो डिभाइड बाई के 2.5 इन्टु 30 इन्टु 60 भयो, भएन? त्यही भयो है, ठिक छ। त्यही गरे हो। यो चाहिँ यहाँबाट यसरी यसलाई यहाँ राखिदिने हैन। त यम कता गयो, यम गयो यता है र यो आयो यता, यो यता आयो तल, ठिक छ। यो यहाँ गयो है, त्यही गरेको। र यो गर्दाखेरि मास आउँछ त्यसको कति आउँछ भन्दाखेरि 97.78 ग्राम आउँछ है। यो गरेर हेर्ने 97.78 ग्राम, त्यो भनेको एएमयुमा लेख्ने यो मोलार मास हो। एटोमिक वेट एटोमिक मास भनेर लेख्ने एटोमिक मास इक्वल टु 97.78 एएमयु भनेर लेख्ने है। त यो मैले चाहिँ जुनैसुकै प्रब्लम चाहिँ यो युनिटरी मेथडबाट गरिदिने गरेको छु है। यो फर्मुलाबाट पनि गर्न सकिन्छ, सिधै के लेख्ने त W इक्वल टु ZIT है। त यो गर्न सकिन्छ है, तर कहाँ के भन्ने कुरा केही पनि यो थाहा हुन्न क्या, मेसो पाइँदैन कि। फर्मुला हो, सिधै एप्लाई गऱ्यो एन्सर आयो, ठिक छ। करेन्ट यति यति। त यस्तो खाले यदि उ गरियो भने एन्सर राइट छ कि छैन भनेर त्यो यदि क्वेसनलाई झुक्काइदियो भने है, क्वेसनले जो झुक्काइदियो भने त्यो चाहिँ आफूले गरेको एन्सर पनि राइट छ कि छैन भन्ने कुरा चाहिँ मेस हुँदैन कि। यहाँ फर्मुला लगाइदियो, फर्मुलामा कन्फिडेन्ट हुनुपर्छ यो मैले गरेको फर्मुला चाहिँ ठिक छ भनेर। त त्यो अनुसार चाहिँ जेड भनेको ई बाई के त 96500 है, यो त निकालेको थियो जेड भनेको। करेन्ट कति दिएको छ त, करेन्ट दिएको छ कति 2.5 एम्पियर,
टाइम कति दिएको छ त 30 मिनट। 30 भनेको 30 × 60 सेकेन्ड 60 सेकेन्ड 30 × 60 भयो है। त यो गरे पनि त्यही आइरहेछ। के आइरहेछ त यो त गिवन मास डब्लु आइरहेछ कति 1.52। ई भनेको के हो मोलार मास चाहियो मलाई। त ई भनेको त ट्राइभ्यालेन्ट भनेछ हैन। त ई भनेको के भयो त m/3 भयो भएन भयो है। त हेर्दाखेरि चाहिँ के भयो त त्यही आइरहेछ फर्मुला 96500 × 2.5 × 30 × 60। अब हेरौँ त यम को फर्मुला यही आयो कि आएन? आयो है 1.52 × 3 × 9650 यही आयो। सेम टु सेम यही फर्मुला आयो है। ल यसरी नि गर्न सकिन्छ। अर्को क्वेसन हेरौँ अब के भन्छ हाउ मेनी ग्राम्स अफ सिल्भर कुड बी प्लेटेड आउट ओन अ सर्भिङ ट्रे बाई पासिङ इलेक्ट्रिसिटी थ्रु अ सोल्युसन अफ सिल्भर है। सिल्भर साल्ट फर 8 आवर्स करेन्ट 9 एम्पियर वाट इज द एरिया अफ द ट्रे इफ थिकनेस अफ सिल्भर प्लेटिङ इज यति सेन्टिमिटर डेन्सिटी अफ सिल्भर इज यति दिएको छ एटोमिक मास अफ सिल्भर। मैले भनेको थिएँ एटोमिक मास अफ सिल्भर दिएको हुनुपर्छ। यहाँ दिएको छ है। कुन प्रब्लममा दिएको थिएन एटोमिक मास है। सिल्भरको एटोमिक मास दिनुपर्छ है दिएको हुन्छ। यदि क्वेसनमा दिएन भने त्यो अगाडि पेपरमा दिएको हुन्छ कि बोर्ड इक्जामको अगाडिको पेपरमा चाहिँ नेसेसरी न्युमेरिकलका लागि चाहिने नेसेसरी कन्स्टेन्टहरूको भ्यालु चाहिँ कहिलेकाहीँ त्यो अगाडिको पेपरमा दिएको हुन्छ क्वेसनमा नभए है। त यो भर्खरै गरेकै टाइपको क्वेसन हो है। सबै त्यस्तै टाइपमा छन्। त्यही पनि म यहाँ कुनै पनि गाह्रो नहोस् भनेर मैले सबै गरिदिइरहेको छु है। ल त यो गर्न सकिन्छ। यता एरियाबाट चाहिँ कति मास डिपोजिट हुन्छ। एरिया मास भनेको यताबाट आउने मास भनेको चाहिँ भोल्युम इन्टु डेन्सिटी गरेर आउँछ है। र यता चार्जबाट चाहिँ कति मास डिपोजिट हुन्छ भन्ने कुरा चाहिँ कसरी आउँछ त भन्दाखेरि मास इक्वल टु ZIT गरेर आउँछ आउँदैन? त्यही आउँछ है ZIT गरेर आउँछ। र यहाँ जेडमा चाहिँ के भन्दाखेरि मोलार मास डिभाइड बाई यो चाहिँ ई बाई के हो त 96500 हो हैन। करेन्ट कति छ त करेन्ट छ हाम्रो करेन्ट अफ 9 एम्पियर 9 एम्पियर टाइम कति भन्दाखेरि 8 घन्टाको लागि 8 × 60 मिनट × 60 सेकेन्ड भयो है। र उसको चाहिँ डेन्सिटी कति दिएको छ त भन्दाखेरि ग्राम पर सेन्टिमिटर क्युबमा दिएको छ 10 दिएको छ। त भोल्युम कति हुनुपर्छ त भोल्युम एरिया चाहिँ कति हुनुपर्छ एरिया सोधेको छ। थिकनेस चाहिँ 0.002 सेन्टिमिटर। त यो 0.002 सेन्टिमिटरमै राखौँ। त सेन्टिमिटर क्युबमै छ सेन्टिमिटरमै राखौँ। एरिया पनि सेन्टिमिटर स्क्वायरमा आउँछ है। त ई भनेको चाहिँ मोलार मास बाई सिल्भरको के हुन्छ त 1 हुन्छ है। त मोलार मास कति छ त 107.8 दिएको छ मास भनेपछि त्यो मास नै ग्राममा लेख्यो भने मोलार मास हुन्छ। डिभाइड बाई के हुन्छ त 1 हुन्छ है। डिभाइड बाई एउटा चार्ज हुन्छ त्यही भएर 1 भयो। त यहाँबाट एरिया इक्वल टु कति आयो त 9 × 8 × 60 × 60 डिभाइड बाई 0.002 × 10 यो गर्ने है। यो आइहाल्छ है। अब अर्को क्वेसन हेरौँ हामी फटाफट। डिफाइन इलेक्ट्रोकेमिकल सेल इलेक्ट्रोकेमिक इक्विभ्यालेन्ट कन्डक्टेन्स भनेको छ यो डिफाइन गर्ने। अ करेन्ट अफ 2.5 एम्पियर पास थ्रु द सोल्युसन अफ मेटल सल्फेट फर 30 मिनट्स एन्ड डिपोजिट्स 1.52 ग्राम अफ मेटल एट क्याथोड फाइन्ड द इक्विभ्यालेन्ट वेट अफ द मेटल भनेको छ है। अब थुप्रै गरिसक्यौँ युनिटरी मेथडबाट त हामी सिधै के गर्छौँ त मास इक्वल टु ZIT लगाइदिन्छौँ। यहीँबाट आइहाल्छ। मास इक्वल टु कति छ त मास इक्वल टु छ 1.52 ग्राम। जेड भनेको इक्विभ्यालेन्ट वेट सोधेको छ ई बाई 96500 है। करेन्ट कति छ त 2.5 एम्पियर करेन्ट र टाइम कति छ त 30 मिनट भनेको 30 × 60 सेकेन्ड भयो। यहाँबाट चाहिँ इक्विभ्यालेन्ट वेट आउँछ है 96500 डिभाइड बाई 2.5 × 30 × 60 गऱ्यो भने इक्विभ्यालेन्ट वेट आउँछ। ल अर्को क्वेसन हेरौँ अब के भनेछ त फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस वेन वाट करेन्ट स्ट्रेन्थ इज रिक्वायर्ड टु डिपोजिट होल कपर फ्रम 1 लिटर अफ 80 मोलार CuSO4 सोल्युसन बाई पासिङ इलेक्ट्रिसिटी थ्रु इट इन 10 मिनट
10 मिनेटमा चाहिँ करेन्ट कति पास गर्दाखेरि चाहिँ कति चाहिँ डिपोजिट गराउनु पर्यो त दिएको छैन त यहाँ। डिपोजिट होल कपर है, होल कपर यो 1 मोलार CuSO4 मा कति कपर छ त Cu++ आयन, त्यो सबै कपर आयन चाहिँ डिपोजिट गराउनु छ अरे है। 1 मोलार CuSO4 मा चाहिँ कपर त आयनको फर्ममा हुन्छ, Cu++ को SO4- मा हुन्छ है। त त्यहाँ कति Cu++ आयन छ त है, त्यो निकाल्नु पर्यो। ठीक छ, त त्यो पुरै कपरलाई डिपोजिट गर्नुको लागि 10 मिनेटसम्मको लागि गर्दाखेरि कति करेन्ट पठाउनु पर्छ त त्यो सोधेको छ। त Cu++ भनेको कति हो भन्दाखेरि दुईटा, एउटा कपर Cu++ लाई दुईटा इलेक्ट्रोन बराबरको चार्ज चाहिन्छ डिपोजिट गराउनको लागि है। अब त्यहाँ टोटल कपर कति छ त Cu++ आयन कसरी थाहा हुन्छ त? के दिएको छ त? मोलारिटी दिएको छ है। मोलारिटी दिएको छ भने पछाडि नम्बर अफ मोल्स पर लिटर हो त्यो भनेको है। नम्बर अफ मोल्स पर लिटर हो मोलारिटी भनेको। नम्बर अफ मोल्स त्यो भनेको नम्बर अफ मोल्स अफ के? नम्बर अफ मोल्स अफ CuSO4 है। त जति मोल CuSO4 हुन्छ त्यति मोल Cu++ आयन हुन्छ, सेम हुन्छ। CuSO4 जति मोल हुन्छ त्यति मोल नै Cu++ आयन हुन्छ। त 1 मोल Cu++ को लागि 2 मोल के चाहिँदो रहेछ त? इलेक्ट्रोनिक चार्ज चाहिँदो रहेछ 1 मोलको लागि है। त त्यहाँ कति छ त? 1 मोलार सोलुसन छ भने पछाडि 1 लिटरमा कति मोल हुने भयो त CuSO4? 1 मोल नै CuSO4 हुने भयो। त 1 मोल CuSO4 भए पछाडि 1 मोल के भयो त? Cu++ आयन पनि 1 मोल हुने भयो। त 1 मोलको लागि कति मोल इलेक्ट्रोन चाहियो त? 2 मोल इलेक्ट्रोन चाहियो फेरि। त 2 मोल इलेक्ट्रोनको चार्ज कति हुन्छ त? 2 मोल इलेक्ट्रोनको चार्ज हुन्छ 2 इन्टु एभोगाड्रो नम्बर इन्टु इलेक्ट्रोनिक चार्ज। एभोगाड्रो नम्बर इन्टु इलेक्ट्रोनिक चार्ज भनेको 96500 हुन्छ है। ठीक छ, त 1 मोलार सोलुसनमा है 1 मोल हुन्छ CuSO4 1 लिटरमा। त 1 लिटर पनि दिएको छ ठ्याक्कै, 1 लिटर ठ्याक्कै दिएको छ भने 1 मोल छ ठ्याक्कै CuSO4। त 1 मोल CuSO4 छ भने 1 मोल के छ त? Cu++ आयन छ त्यहाँ। त त्यो सबैलाई डिपोजिट गर्नु छ भने कति चाहियो इलेक्ट्रोन? 2 मोल इलेक्ट्रोन चाहियो इलेक्ट्रोनिक चार्ज। त्यो भनेको यति बराबरको चार्ज चाहियो हामीलाई हैन, त्यहाँ ट्रान्सफर गराउनु पर्यो है। त 2 इन्टु 96500 भनेको कहाँबाट आउँछ त? करेन्ट इन्टु टाइमबाट आउँछ। I इन्टु टाइमबाट चाहिँ 2 मोल 96500 बराबरको चार्ज चाहियो मलाई। त टाइम कति छ त भन्दाखेरि टाइम दिएको छ 10 मिनेट। त 10 मिनेटसम्मको लागि चाहिँ मैले कति करेन्ट पठाउँदाखेरि ठ्याक्क हुन्छ त? 10 मिनेट भनेको कति हो त? 10 इन्टु 60 सेकेन्ड हो है। त यहाँबाट कति आयो त करेन्ट? दुईटा 0 क्यान्सल आउट भयो हैन। 2 इन्टु 965 डिभाइड बाई 6 गरिदिने, जति आउँछ त्यति लेखिदिने एम्पियरमा है। कोलुम पर सेकेन्ड भनेको एम्पियर हो है। यहाँ कोलुम डिभाइड बाई सेकेन्ड त्यो भनेको के हो त? एम्पियर हो है। कति आयो त? 321.66 एम्पियर आयो है। अब अर्को क्वेसन हेरौँ के भने यहाँ